यो न्यारोइङ हुनेलाई चाहिँ हामी के भन्छौँ त कोआर्टेसन अफ द एओर्टा भनेर भन्छौँ र यसले गर्दाखेरि चाहिँ अब यो अक्सिजन चाहिँ लो सप्लाई पनि हुन सक्छ जब अब यो न्यारोइङ भएपछि त प्रोपरली ब्लड सर्कुलेसन हुने भएन है ल इट इज अ कन्जेनाइटल हार्ट डिफेक्ट वेयर न्यारोइङ इज प्रेजेन्ट इन द सेक्सन अफ द एओर्टा र रोल अफ एओर्टा भनेको के हो त हामी सबैलाई थाहा छ यो चाहिँ लार्जेस्ट आर्टरी इन द बडी हो अनि यो एओर्टाबाट डिफ्रेन्ट ब्रान्चेसहरू चाहिँ ब्रेकडाउन भएर त्यहाँबाट डिफ्रेन्ट ब्रान्चेसहरूको थ्रुबाट होल बडीमा चाहिँ ब्लड सप्लाई हुन्छ है इट इज द लार्जेस्ट आर्टरी इन द बडी इन एडिसन इट इज अ भेरी इम्पोर्टेन्ट स्ट्रक्चर that comes off the left ventricle that carries rich oxygenated blood to a collection of arteries that branch off from the aorta to supply the brain, upper lower extremities, organs and tissues. है र there are various sections of the aorta that carry blood to very specific areas of the body जस्तै ascending aorta branches off to the supply coronary arteries that feed the heart muscle अनि aortic arc भनेको चाहिँ it branches off to supply the brain है र hence the head and neck and upper extremities र descending aorta ले चाहिँ के गर्छ त यसले चाहिँ चेस्ट स्ट्रक्चर र रिब्सहरूतिर चाहिँ सप्लाई गर्ने भयो अनि एब्डोमिनल एओर्टा चाहिँ फाउन्ड नियर द डायफ्राम एन्ड इट ब्रान्चेस अफ टु सप्लाई द lower extremities and all the organs and tissues in the abdominal and pelvic cavity है ल यसमा हेर्नुहोस् त यो फिगरमा यसमा के हुन्छ त जस्तै हाम्रो यो एओर्टा यहाँ लेफ्ट भेन्ट्रिकलबाट गएको एओर्टा रहेको छ अनि यो एओर्टा चाहिँ यसरी यो माथिको भागबाट चाहिँ माथि ब्रेनतिर सप्लाई हुने अनि यो माथिको अप्पर एक्सट्रिमिटिजहरूमा सप्लाई गर्ने आर्टेरिजहरू चाहिँ यहाँबाट ब्रेकडाउन हुँदै अब यसरी चाहिँ यो तल यो हार्टभन्दा बिलो द पार्टमा अनि यो कोरोनरी आर्टेरीमा पनि ब्रेकडाउन हुने यिनीहरू नै भयो अनि यसरी फेरि यो डिसेन्डिङ हुँदै कुनै चाहिँ अब यता एब्डोमिनल आर्टेरिजहरूतिर डिभाइड हुन्छ अनि फेरि लोवर एक्सट्रिमिटिजहरूमा सप्लाई गर्नेतिर चाहिँ डिभाइड हुन्छ यो एओर्टा चाहिँ त्यसरी डिभाइड भइरहेको हुन्छ इफ देयर इज एनी न्यारोइङ इन द एओर्टा इट इज गोइङ टु अफेक्ट हाउ ब्लड इज सप्लाई टु structures via the aorta. In other words, in this condition, areas of aorta that are found before narrowing will experience a high blood pressure, while areas found after the narrowing will experience a low blood pressure. है यो चाहिँ हामीले माइन्डमा राख्नु पर्यो जुन यहाँनिर चाहिँ के भएको छ त यसमा न्यारो भएको छ यो न्यारो भएको पार्टभन्दा अगाडिको पार्टमा चाहिँ ब्लड प्रेसर चाहिँ इन्क्रिज हुन्छ र यो न्यारो भएको पार्टभन्दा बिलोको आर्टेरीमा चाहिँ यसमा ब्लड प्रेसर चाहिँ लो फिल हुन्छ है र यसमा क्विक फ्याक्ट्स एउटा रहेको छ In coarctation of the aorta, the narrowing of the aorta tends to occur after the left subclavian artery, है र either before or after the ductus arteriosus. ल अब त्यसपछि यसको टाइप्सहरू हेरौँ है टाइप्समा चाहिँ एउटा इन्फेन्टाइल टाइप्स हुन्छ अर्को चाहिँ एडल्ट इन्फेन्टाइल भनेको चाहिँ यो प्रिडक्टल भयो यसमा चाहिँ न्यारोइङ बिट्विन द सबक्लाइभियन आर्टेरी एन्ड बिफोर द डक्टस आर्टेरियस अनि त्यसपछि पोस्ट डक्टल भनेको चाहिँ यसमा एडल्ट टाइप यसमा चाहिँ न्यारोइङ अकर्स आफ्टर द डक्टस आर्टेरियस मोस्ट कमन इन द एडल्ट है according to CDC government 1600 babies in the US are born with this condition each year it can be diagnosed during a prenatal visit with a fetal ultrasound or after birth with an echocardiogram. It is thought to be caused by the tissue that makes up the ductus arteriosus which has extended into a section of the aorta. So when the ductus arteriosus close normally after the birth, a section of the aorta narrow as well. है जस्तै हजुरहरूलाई यो डक्टस आर्टेरियस भनेको त सबैले थाहा होला है अस्ति जस्तै पुरानो म्यामहरू हामीले अस्ति पनि पढेको थियौँ होइन डक्टस आर्टेरियस यो फिटल सर्कुलेसनमा आएको थियो वाट इज डक्टस आर्टेरियस डक्टस आर्टेरियस अनि त्यसपछि फोरामेन अफ ओभेल भनेको के हो ल रिकल गर्नुहोस् त अस्ति फिटल सर्कुलेसनको कुराहरू
ल खोइ त कोही बोल्नु भएन त। उम्, ओके ल राइट मेसेज आइरहेको रहेछ। ल भन्नुहोस् त एकजनाले, रिकल गर्नुहोस् त। डक्टर आर्ट्रिसिस भनेको चाहिँ पल्मोनरी आर्ट्री र एर्टाको बिचको कनेक्सन भयो जुन फिटल सर्कुलेसनमा हुन्छ। अनि हजुर। ओभरले भनेको चाहिँ किनभने एलए र आरएको बिचको ओपनिङ हुन्छ नि, उम्, त्यो पनि फिटल सर्कुलेसनमै हुन्छ। ओके ल। किन भन्दाखेरि जस्तै हजुरले भन्नुभयो नि होइन पल्मोनरी आर्टेरी र एओर्टाको चाहिँ कनेक्सन हुन्छ। त्यो चाहिँ फिटसमा चाहिँ अब उसको प्रोपर हाम्रो जुन नर्मल्ली हामीले ब्रिदिङ गर्छौँ होइन, ब्रिदिङ गरिसके पछाडि ब्लड चाहिँ अक्सिजनेसनको लागि लङ्समा पास हुने त्यो सबै प्रोसेसहरू चाहिँ फिटलमा भएको हुँदैन। सो उनीहरूको चाहिँ के हुन्छ त फोरामेन ओभल र डक्टस आर्टेरियस चाहिँ हुन्छ। अनि जब बेबीले आफै ब्रिथ गर्न थाल्छ, बेबी डेलिभरी भइसके पछाडि उसको एडल्टको जस्तो रेस्पिरेटरी र हाम्रो यो सर्कुलेटरी सिस्टम डेभलप हुन थालेपछि चाहिँ क्लोजिङ हुनुपर्छ त्यो है, डक्टस आर्टेरियसिस चाहिँ क्लोजिङ हुनुपर्छ र फोरामेन अफ ओभल यिनीहरू क्लोजिङ हुनुपर्ने, तर क्लोजिङ चाहिँ हुन सक्दैन है। र यसमा चाहिँ जस्तै जुन हाम्रो यो प्रिडक्टल र पोस्टडक्टल होइन, यो जुन हाम्रो यसमा न्यारोइङ हुने यिनीहरू हुने भनेको पनि यो जुन टिस्युजहरूले चाहिँ डक्टस आर्टेरियसिसहरू बनेको हुन्छ त्यसैबाट चाहिँ बन्छ भन्ने चाहिँ प्रेडिक्सन चाहिँ रहेको छ है। र अब हेरौँ है त। ल अब प्याथोफिजियोलोजीमा हेरौँ है, अझ क्लियर हुन्छ यसमा। प्याथोफिजियोलोजीमा चाहिँ प्रब्लम इन दिस कन्डिसन विल बी अन द लेफ्ट साइड अफ द हार्ट, हेन्स द एओर्टा। रिमेम्बर द लेफ्ट साइड अफ द हार्ट्स मिसन इज टु पम्प oxygenated blood that just left the lungs to the body, and the aorta is the last structure in the heart that plays that vital role of delivering fresh oxygenated blood to the body. When there is a narrowing of a section of the aorta, the side that is proximal before the narrowing will have the high blood pressure, while the distal side after the narrowing will have a lower blood pressure. So, in other words, the branches of arteries that supply certain areas of the body found before the narrowing will experience a high blood pressure, while the branches of the arteries that supply certain areas of the body found after the narrowing will experience a decreased decrease in the blood pressure है। यसमा जस्तै यो माथिको पिक्चरमा हेरौँ त हामी, यसमा हाम्रो मेन भनेको जुन अघि हामीले भन्यौँ नि होइन, मेजर कुरा के हुन्छ त राइट एट्रियमबाट चाहिँ राइट भेन्ट्रिकल, राइट भेन्ट्रिकलबाट लङ्स, लङ्सबाट लेफ्ट एट्रियम, लेफ्ट एट्रियमबाट लेफ्ट भेन्ट्रिकल, लेफ्ट भेन्ट्रिकलबाट चाहिँ एओर्टा हुँदै चाहिँ यसरी ब्लड पास हुनुपर्छ, ब्लड सप्लाई हुन्छ। र यसमा भनेको अब यो एओर्टाको जुन ब्रान्चेसहरू छ, ब्रान्चेसहरूबाट डिफ्रेन्ट बडी पार्ट्सहरूमा ब्लड सप्लाई हुने भयो होइन। अनि जुन पार्टमा चाहिँ यहाँनिर यो न्यारो भएको छ, यो न्यारोइङ भएको पार्टभन्दा अगाडिको पोर्सनमा यहाँ त अब प्रोपर ब्लड सर्कुलेसन भइरहेको हुन्छ अलवेज। कोआर्टेसन अफ द हार्टमा चाहिँ हामीले कोआर्टेसन अफ द सरी एवर्टामा चाहिँ हामीले जहिले पनि लेफ्ट पार्ट अफ द हार्टलाई चाहिँ सम्झिने। अनि लेफ्ट पार्ट अफ द हार्टले अब मजाले यसमा ब्लड त सप्लाई गरेको हुन्छ, तर यहाँनिर अब कोआर्टेसन भइसके पछाडि अथवा न्यारोइङ भइसके पछाडि यो पार्टमा चाहिँ धेरै ब्लड यसमा पम्प हुने भयो। सो प्रेसर धेरै एक्जर्सन हुन्छ र यो जुन न्यारोइङ भएको पोर्सनभन्दा तलको पार्टहरूमा डिस्टल एरियामा चाहिँ यसमा ब्लड प्रेसर चाहिँ कम हुन्छ है। यो कुराहरू चाहिँ याद गर्नु पर्यो। अनि वाट आर द स्ट्रक्चर्स द्याट विल एक्सपिरियन्स हाई ब्लड प्रेसर बिफोर द न्यारोइङ, यसमा के पर्छ त भन्दाखेरि टिपिकल्ली यसमा हार्ट, इट इन्क्लुड्स द हार्ट स्पेसली द लेफ्ट भेन्ट्रिकल। दिस क्यान लिड टु हार्ट फेलियर ओभर टाइम along with decreased cardiac output if not treated, because the left ventricle will have to work harder to pump against the high blood pressure है, high pressure. In addition, the upper body includes head, neck, upper extremities is affected as well है। यसमा चाहिँ मेन गरेर लेफ्ट भेन्ट्रिकलमा एफेक्ट हुनसक्छ होइन। र लेफ्ट भेन्ट्रिकलले चाहिँ अब त्यो हाई ब्लड प्रेसर भएको पार्टमा चाहिँ मोर फोर्सफुल्ली ब्लड पम्प गर्नुपर्ने हुन्छ, सो द्याट अब त्यहाँनिर चाहिँ के हुने भयो त ब्लड प्रेसर हार्टलाई चाहिँ धेरै प्रेसर पर्ने भयो, हार्टले धेरै फोर्सफुल्ली पम्प गर्नुपर्ने हुनसक्छ र पछि यसमा चाहिँ फेलियरमा पनि जान सक्छ। अनि अरू भनेको हेड, नेक, अप्पर एक्सट्रिमिटिजहरूमा पनि इफेक्ट चाहिँ हुनसक्छ है। र वाट आर द स्ट्रक्चर्स द्याट विल एक्सपिरियन्स डिक्रिज ब्लड प्रेसर आफ्टर न्यारोइङ,
यसमा कुन पर्छ त भन्दाखेरि लोवर बडी पार्ट्सहरू चाहिँ पर्छ। जस्तै अब यसमा पार्टिकुलरली फिमोरल होइन, अनि यो लोवर एक्सट्रिमिटिजहरू यिनीहरू चाहिँ त्यसमा ब्लड पनि ब्लड सप्लाई पनि कम हुने भयो, अनि लोवर एक्सट्रिमिटिज हुनसक्छ होइन, फिल कुल र देयरफोर एन इन्क्रिज इन ब्लड फ्लो टु द अप्पर बडी एन्ड डिक्रिज ब्लड फ्लो टु द लोवर बडी विल लिड टु। अब जस्तै यसमा के साइन एन्ड सिम्टमहरू देखा पर्छ त भन्दाखेरि, अब साइन एन्ड सिम्टम्सहरू चाहिँ कतिसम्मको न्यारो भएको छ त, एओर्टा चाहिँ कति सम्मको न्यारो भएको छ, त्यहाँबाट चाहिँ कतिसम्मको ब्लड सप्लाई हुन सकेको छ अथवा छैन, हो त्यही कन्डिसनमा चाहिँ डिपेन्ड हुन्छ साइन एन्ड सिम्टम्सहरू है। साइन एन्ड सिम्टम्स भ्यारी डिपेन्डिङ अन दि डिग्री अफ न्यारोइङ। इफ सिभियर मेनी बेबिज विल स्टार्ट टु डेभलप साइन एन्ड सिम्टम्स सडनली, प्रेजेन्ट विथ हार्ट फेलियर सर्टली आफ्टर बर्थ, when the bypasses from fetal circulation have closed, specifically the patent ductus arteriosus है। कहिलेकाहीँ यो डक्टर्स आर्टेरियससहरू चाहिँ कम्प्लिटली क्लोज नभइकन त्यसमा प्याटर्न नै भइराख्ने त्यस्तो पनि हुनसक्छ है। र हाई प्रेसर टु द स्ट्रक्चर्स इन द अप्पर बडी एन्ड लो प्रेसर टु स्ट्रक्चर्स इन द लोवर बडी विल लिड टु, अब जस्तै नोज ब्लिड हुन सक्ने भयो। अब हजुरहरूले सम्झिनु त माथि ब्रेन पार्ट र अप्पर एक्सट्रिमिटिजहरू माथिको हेड एरियामा चाहिँ धेरै ब्लड सप्लाई भयो भने के हुनसक्छ त्यो सम्झिनु पर्यो है त। जस्तै नोज ब्लिड हुन सक्ने भयो, अनि हेडएक, ओल्डर चिल्ड्रेनहरूमा चाहिँ हेडएक पनि हुनसक्छ, बेबीहरू एकदमै इरिटेबल हुने, अनि मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ स्ट्रोक डेभलपमेन्ट हुनसक्छ, अनि स्ट्रङ बाउन्डिङ पल्स इन द अप्पर एक्सट्रिमिटिज। यो बाउन्डिङ पल्स भनेको कस्तोलाई भन्छौँ हामी? वाट इज बाउन्डिङ पल्स? ल, बाउन्डिङ पल्स भनेको चाहिँ सिम्पल क्या, अब एकदम मजाले फिल हुनेवाला, एकदम ढक ढक हुन्छ नि, एकदमै त्यो पल्सहरू मजाले फिल हुने। अनि फिबल पल्स भनेको कस्तो त, एकदम विक पल्स भनेको त्यो चाहिँ एकदमै फिल हुने गाह्रो हुने खालको पल्स होइन, त्यस्तोवाला हो। बाउन्डिङ पल्स भनेको चाहिँ मजाले एकदम फिल हुने, एकदम ढक ढक टाइपको हुन्छ नि, त्यस्तोवाला स्ट्रङली चाहिँ फिल हुन्छ यसमा। र अब त्यसपछि यो चाहिँ अप्पर एक्सट्रिमिटिजमा भयो। अनि एब्सेन्ट अर भेरी डिमिनिस्ड पल्स इन फिमोरल आर्टेरिज, लोवर एक्सट्रिमिटिज, अलवेज वान टु चेक डोज अन अ न्युबर्न है। अप्पर एक्सट्रिमिटी ब्लड प्रेसर विल बी हायर देन द लोवर एक्सट्रिमिटी, about 20 mmHg more than compared, hence there will be hypertension in the upper extremities but not in the lower extremity है। यो बुझिसक्नु भएको छ। र interscapular systolic murmur auscultate on the left side of the back near the shoulder blades है। यो याद गर्नु होला, इन्टरस्क्यापुलर सिस्टोलिक मर्मर चाहिँ फिल हुन्छ। यो चाहिँ अस्कल्टेसनमा स्टेथोस्कोपबाट सुन्दाखेरि चाहिँ सुनिने भयो। यो चाहिँ लेफ्ट साइड अफ दि ब्याक नियर द सोल्जर ब्लेड्सहरूमा चाहिँ सुनिने भयो। अनि नचिङ अफ द रिब्स ड्यू टु द कोल्याटरल सर्कुलेसन, द बडी क्रिएट्स एक्स्ट्रा सर्कुलेसन टु बाइपास द narrowing, which will be seen on the ribs and cause them to have a notched out appearance on the चेस्ट एक्सरे है। अब यसमा चाहिँ कस्तो देखिन्छ त, जस्तै यो रिब्सहरू भयो होइन, यो रिब्समा चाहिँ जस्तै यो रेसा रेसा जस्तो देख्नु भएको छ, यसमा अलिकति डार्क कलरको यो एरो भएको ठाउँमा यिनीहरू चाहिँ यो सबै अब यसमा कोल्याट्रल सर्कुलेसनहरू फर्मेसन भएको भएर त्यसको कारणले चाहिँ रिब्समा चाहिँ यस्तो खालको एक्सरेमा चाहिँ देखिन्छ है। र हार्ट फेलियर, डिक्रिज कार्डियक आउटपुट विल एन्ड विथ एन इन्लार्ज लेफ्ट भेन्ट्रिकल, यसको कारणले अब लेफ्ट भेन्ट्रिकल चाहिँ झन्झन इन्लार्ज हुन्छ, झन्झन अनि पम्प नै गर्न सक्दैन होइन, अनि डिक्रिज कार्डियक आउटपुट हुन्छ, सो यसमा फेलियरमा चाहिँ जान सक्छ। अनि नर्सिङ इन्टरभेन्सन्सहरू हेरौँ है त, अब के गर्नुपर्छ, ट्रिटमेन्टहरू के गर्नुपर्छ भन्दाखेरि, यसमा एउटा त हामीले साइन एन्ड सिम्टम्स अफ हार्ट फेलियर चाहिँ मोनिटर गर्नुपर्छ, बिकज यसमा यो लेफ्ट भेन्ट्रिकल चाहिँ इन्लार्जमेन्ट भएर डिक्रिज कार्डियक आउटपुटको कारणले हार्ट फेलियरमा जान सक्छ। त्यसको साइन एन्ड सिम्टम्सहरू हेर्नुपर्छ। यसमा जस्तै हामीले डिक्रिज कार्डियक आउटपुट मोनिटर गर्नु पर्यो, अनि फ्लुइड भोल्युम चाहिँ ओभरलोड भएको छ कि भनेर थाहा पाउन सक्नुपर्छ, र फ्लुइड इन लङ्स विथ क्र्याकल्स, डिफिकल्टी ब्रिदिङ, अनि इन्क्रिज रेस्पिरेटरी रेट, फेटिक, ट्रबल ब्रिदिङ, यिनीहरू चाहिँ सबै साइन एन्ड सिम्टम्स अफ दि हार्ट फेलियर। र अब यसमा मलाई एउटा कुरा भन्नुहोस् त हजुरहरूले, फ्लुइड भोल्युम ओभरलोड भएको कसरी थाहा पाउन सक्छौँ हामी?
एउटा जेबिडी हुन्छ होइन रेगुलर पेन डिस्टेन्सन के भन्नुभयो? क्र्याकल्स ओके ल क्र्याकल्स इन द लङ्स जुगुलर भेनस डिस्टेन्सन डिस्निया अनि अरू इडेमा हुँदैन इडेमा मैले सिम्पल सिम्पल कुराहरू हो एन्ट्रिक्समा नि त्यस्तै हुन्छ कि जस्तै एकदम हजुरहरूले भन्नुभएको सबै ठिक छ होइन र अनि हामीले चाहिँ अब सिम्पल कुराहरू चाहिँ अझ छुट्याइरहेको हुन्छौँ है सिम्पल कुराहरू पनि सोधिराखेको चाहिँ हुन्छ जस्तै सिम्पली हामीले वेट गेन हुनसक्छ इडेमा हुनसक्छ इडेमाको कारणले फ्लुइड एकुमुलेसनको कारणले इडेमा हुने भयो फ्लुइड एकुमुलेसनकै कारणले गर्दाखेरि चाहिँ वेट पनि बढ्न सक्छ अनि त्यसपछि भनेको चाहिँ जस्तै यो क्र्याकल्स इन द लङ्स होइन यसमा फ्लुइड चाहिँ एकुमुलेसन धेरै हुने भयो हार्टमा सो लङ्समा पनि फ्लुइड एकुमुलेसन हुनसक्छ अनि क्र्याकल्सहरू चाहिँ सुनिन्छ होइन जेभिडी जुगुलर भेनस डिस्टेन्सनहरू यिनीहरू चाहिँ हुनसक्छ अब डिस्निया इडेमा यिनीहरू त भइ नै हाल्यो है त ल अब त्यसपछि मोनिटरिङ एन्ड रिपोर्टिङ ब्लड प्रेसर एन्ड पल्स डिफ्रेन्सेस इन अप्पर एन्ड लोवर एक्सट्रिमिटिज है कतिको चाहिँ पल्स डिफ्रेन्सेसहरू छ त्यो पनि हेर्नु पर्यो जस्तै अप्पर एक्सट्रिमिटीमा चाहिँ ब्लड प्रेसर हाई हुनसक्छ लोवरमा कम हुनसक्छ होइन सो कतिको डिफ्रेन्सेस छ हामी हेर्नुपर्छ त्यो पनि अनि माइल्ड केसेसमा may go undetected until later in the childhood when abnormal blood pressures are pulses are detected in the upper versus lower extremities. Sometimes a heart murmur may be present systolic that is located on the back on the left side near the shoulder blades interscapular है र त्यसपछि if coarctation of the aorta is severe in a newborn the patient may be started on a prostaglandin infusion to keep the ductus arteriosus open until surgery. This will help decrease the work लोड अन द लेफ्ट भेन्ट्रिकल र हेल्प ब्लड टु फ्लो टु द लोवर एक्सट्रिमिटी है र अब यदि यो जस्तै कोआर्क्टेसन चाहिँ एकदमै न्युबर्नहरूमा चाहिँ सिभियर छ भनेदेखि चाहिँ उनीहरूलाई प्रोस्टाग्ल्यान्डिन इन्फ्युजन चाहिँ दिनुपर्ने हुनसक्छ है यो डक्टर्स आर्टेरियसस चाहिँ ओपन राखेर यो अन्टिल सर्जरीसम्म र यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि लेफ्ट भेन्ट्रिकलमा चाहिँ वर्कलोड डिक्रिज हुने भयो र ब्लड फ्लो चाहिँ लोवर एक्सट्रिमिटिजहरूमा ब्लड फ्लो गराउनको लागि पनि हेल्प गर्दछ है र इन एडिसन अदर मेडिकेसन्स मे बी अर्डर प्रायर टु सर्जरी टु हेल्प द हार्ट फङ्सन डिजक्सिन कजेस द हार्ट टु पम्प स्ट्रङ्गर बट at a lower rate and slower rate and diuretics to remove the fluid. Surgery usually includes removing the area of the aorta that is narrow and reconnecting anastomosis, the ins, and usually done by 2 years old. May need balloon angioplasty later on to reopen the artery if narrowing occurs again, which is a complication that can happen later on. है सर्जरीमा चाहिँ विशेष गरेर चाहिँ अब जस्तै यो जुन न्यारोइङ भएको पार्ट छ त्यसलाई चाहिँ रिमुभ गर्ने होइन र रिकनेक्ट गर्ने एनास्टोमोसिस गरेर एनास्टोमोसिस भनेको चाहिँ के हो त त्यहाँ बिचको पार्ट चाहिँ निकालेर त्यसलाई फेरि सुचर गरेर चाहिँ त्यही जोडेर एनास्टोमोसिस गर्ने भन्छ त्यसलाई है र यसमा चाहिँ जस्तै यो बेलुन एन्जियोप्लास्टीहरू पनि चाहिन सक्छ है त बेलुन एन्जियोप्लास्टी हजुरहरूले जस हामीले अस्ति कार्डियकै क्लासमा हेऱ्यौँ होइन यसमा चाहिँ के गर्छ त भेनको आर्टेरिजहरूमा जहाँनिर चाहिँ सर्जरी गरेको छ त्यो चाहिँ न्यारो फेरि न्यारोइङ नहोस् भनेर चाहिँ त्यहाँनिर बेलुन एन्जियोप्लास्टी गर्ने बेलुन चाहिँ इन्फ्लेसन गरेर चाहिँ सर्जरी गरिन्छ है त ल अब एजुकेटिङ एबाउट ट्रिटमेन्ट्स एन्ड पोसिबल कम्प्लिकेसन्स यसमा चाहिँ एवर्टा क्यान न्यारो अगेन एट सम पोइन्ट एन्ड विल रिक्वायर अ प्रोसिड्युर टु रिओपन है यसमा चाहिँ जस्तै यो न्यारोइङ हुनसक्छ नि त फेरि होइन सो हामीले चाहिँ अब प्रोसिड्युरहरू रिओपन गर्नको लागि चाहिँ कस्तो खालको प्रोसिड्युरहरू चाहिन सक्छ त्यसको बारेमा चाहिँ ट्रिटमेन्ट्सहरूको बारेमा चाहिँ भनिदिन सक्छौँ अनि यसमा हाइपरटेन्सन सम चाइल्ड क्यान कन्टिन्यू टु एक्सपिरियन्स अ हाइपरटेन्सन लङ टर्म एन्ड विल निड मेडिकेसन्स टु कन्ट्रोल सो हाइपरटेन्सनको म्यानेजमेन्टको बारेमा नि भनिदिनु पर्यो अनि लङ टर्म फलोअप केयर विथ अ कार्डियोलोजिस्ट होइन यो पनि हामीले चाहिँ भनिदिनु पर्छ है ल अब त्यसपछि हामी अर्को टपिकमा जान्छौँ ट्रङ्कस आर्टेरियोसस अब ट्रङ्कस आर्टेरियोसस भनेको के होला यो पिक्चर हेरेर भन्नुहोस् त हजुरहरू वाट इज ट्रङ्कस आर्टेरियोसस
ल खोइ त कोही बोल्नु भएन त। व्हाट इज ट्रङ्कस आर्टेरियसस? ल हजुरहरूले अ, बुझेर पनि नबोल्नु भएको हो कि थाहा भएको कुरा? ल ओके म भनिदिन्छु है त। ल व्हाट इज इट भन्दाखेरि यो चाहिँ एउटा कन्जेनाइटल हार्ट डिफेक्ट वेयर देयर इज वान आर्टेरी अलङ विथ वान ट्रङ्कल valve that connects the right and left ventricle. It functions to carry blood to both the lungs and body है। हेर्नुहोस् त यहाँनिर कस्तो रहेको छ, जुन यो चाहिँ अब यसरी ओन्ली वान भेसल इन्स्टेड अफ द टु रहेको छ। सो यसले गर्दाखेरि ब्लड सर्कुलेसन त कम्प्रोमाइज हुने भयो होइन, र यसमा चाहिँ वान आर्टेरी र अलङ विथ वान ट्रङ्कल भल्भ यिनीहरू चाहिँ कनेक्सन हुनसक्छ है। यो चाहिँ कनेक्सन हुनसक्छ सो द्याट यसले गर्दाखेरि ब्लड सर्कुलेसनहरू चाहिँ कम्प्रोमाइज हुनसक्छ। अब इन अ नर्मल हार्ट देयर सुड बी टु सेपरेट आर्टेरिज, द पल्मोनरी आर्टेरी एन्ड एओर्टा। एउटा चाहिँ आर्टेरी यो राइट भेन्ट्रिकलबाट कहाँ जानुपर्ने त लङ्समा जानुपर्ने, लेफ्ट भेन्ट्रिकलबाट एउटा आर्टेरी चाहिँ यसरी एओर्टा हुँदै जानुपर्ने। अब हेर्नुहोस् त यो एओर्टाको पार्ट है, यो एओर्टा यो पिक्चर देख्नुभयो नि यो पर्पल कलरको, यो एओर्टा र अनि अर्को यो जुन यहाँ राइट भेन्ट्रिकलबाट गएको पल्मोनरी आर्टेरी यहाँनिर त ब्रेकडाउन हुनुपर्ने नि त। अरू पिक्चरहरूमा त ब्रेकडाउन हुन्थ्यो, यसमा चाहिँ एउटै बनेको छ। सो यस्तो खालकोलाई चाहिँ हामी ट्रङ्कस आर्टेरियोसस भनेर चाहिँ भन्छौँ है। र विथ देयर टु भल्स अन भल्स इन्स्टेड अफ दि वान ट्रङ्कल भल्भ। अब यहाँनिर त छुट्टै छुट्टै, जस्तै यसमा नर्मल हार्टको पिक्चर देखाउँछु है त म। ल यो पिक्चरमा हेर्नुहोस् त, जस्तै यो लेफ्ट भेन्ट्रिकलबाट चाहिँ जानलाई यहाँ छुट्टै यसमा देखिएको छैन होइन, छुट्टै यो एवर्टा यो चाहिँ ओपनिङ भएर कहाँ जान्छ त, यो एवर्टिक भल्भ्सहरू खुलेर एवर्टामा जान्थ्यो। अनि यो राइट भेन्ट्रिकलबाट चाहिँ यो पल्मोनिक भल्भ्सहरूको थ्रुबाट चाहिँ पल्मोनरीतिर अथवा लङ्सतिर जान्थ्यो भनेदेखि चाहिँ हो यो दुईटा चाहिँ के हुन्छ त, पुरै यहाँनिर चाहिँ अब कनेक्सन हुन्छ, यिनीहरू दुईटा चाहिँ जोडिएको हुन्छ। त्यो अवस्थालाई चाहिँ हामी ट्रङ्कस आर्टेरियोसस भनेर चाहिँ भन्छौँ। The pulmonary artery will carry blood from the right side of the heart to the lungs and the aorta will carry blood from the left side of the heart to the body. छुट्टै छुट्टै काम हो नि त होइन, बट अब यो दुईवटा यसरी जोडिएपछि चाहिँ ब्लड सर्कुलेसन चाहिँ अब मिक्स पनि हुन सक्ने भयो, अक्सिजनेटेड र डिअक्सिजनेटेड होइन, र ब्लड सर्कुलेसन पनि कम्प्रोमाइज हुने भयो। वाट इज दिस स्ट्रक्चर? दिस इज एन इम्ब्रायोनिक स्ट्रक्चर द्याट नर्मली स्टार्ट्स आउट एज one structure during the development of the embryo that comes of the right and left ventricle, but later on during development it should divide into the two structures which we know as the pulmonary artery and aorta. However, this fails to happen in a baby with truncus arteriosus. यो चाहिँ बाई बर्थ होइन, इम्ब्रियो फर्मेसनदेखि नै यो चाहिँ हुन सक्छ, प्रेजेन्ट हुन सक्छ। ट्रङ्कस आर्टेरियोसस चाहिँ जुन दुईवटा भेन्ट्रिकल्सको छुट्टा छुट्टै दुईवटा यसमा आर्टेरिजहरू हुनुपर्ने हो, त्यो चाहिँ हुँदैन। Quick facts about the truncus arteriosus. This condition is relatively rare. According to the CDC government, there are about 300 cases of truncus arteriosus in the US per year, and most cases of truncus arteriosus are due to the genetic disorder called Dijor's syndrome है, र and this is where chromosome 22 is missing. क्वेसनहरूमा आइराखेको हुन्छ है, कुन सिन्ड्रममा कुन कन्डिसनमा चाहिँ ट्रङ्कस आर्टेरियोसस चाहिँ डेभलप हुनसक्छ भनेर, डाइजर सिन्ड्रम अथवा क्रोमोजोम 22 मिसिङ भएको अवस्थामा। एन्ड अ भेन्ट्रिकुलर सेप्टल डिफेक्ट VSD इज कमनली प्रेजेन्ट इन ट्रङ्कस आर्टेरियोसस. इट इज रियर फर वान नट टु बी प्रेजेन्ट. दिस डिफेक्ट विल एक्चुअली एलाउ ब्लड टु मिक्स इन द राइट एन्ड लेफ्ट भेन्ट्रिकल एन्ड इन्टर द ट्रङ्कस आर्टेरियोसस. अब प्याथोफिजियोलोजीमा हेरौँ है त, यसमा चाहिँ इन दिस कन्डिसन वी हेभ सम ब्लड मिक्सिङ इस्युज एन्ड ओभर सर्कुलेसन अफ द ब्लड टु द लङ्स है। अब जस्तै ओभर सर्कुलेसन टु द लङ्स कसरी हुने भयो त,
त जुन यो राइट भेन्ट्रिकलबाट मात्र ब्लड जान्थ्यो, तर अब यता लेफ्टबाट पनि जान सक्ने भयो नि त, दुईवटा यो चाहिँ जोडिएको भएर, सो द्याट त्यसले गर्दाखेरि लङ्समा ओभर सर्कुलेसन पनि हुनसक्छ। र अर्को मेन कुरा भनेको चाहिँ जुन हाम्रो बडी पार्टमा एउटाको थ्रुबाट ब्लड जान्छ, त्यो चाहिँ अब ब्लड चाहिँ मिक्स हुन सक्छ है। र वाइ एन्ड हाउ भन्दाखेरि ब्लड द्याट इज अनअक्सिजनेटेड कम्स फ्रम द राइट साइड अफ द हार्ट एन्ड blood that is oxygenated comes from the left side of the heart. In truncus, this blood will mix in the ventricles due to a ventricular septal defect, and mixed blood will enter the truncal artery. Some of this mixed blood will go to the body via the aorta section of the truncus, while majority of that blood will go to the lungs via the pulmonary artery section of the truncus. And why will most of the blood flow to the lungs in truncus? After birth, when the baby starts breathing on its own, the pressure becomes lower in the pulmonary circulation rather than systemic circulations. In other words, it is easier to pump blood to the lungs than to the body because यसमा कम हुने भयो नि त होइन प्रेसर। सो लङ्समा चाहिँ प्रेसर अब ब्लड पम्प हुन सजिलो भयो, सो त्यहाँनिर धेरै ब्लड सर्कुलेसन हुनसक्छ। दिस मे साउन्ड लाइक इट कुड वर्क फर सर्भाइभल अफ लाइफ बट इट डजन्ट है। वाइ द मिक्स ब्लड that will go to the body is not richly oxygenated, and the body cannot function with blood that is poor in oxygen, and this will cause cyanosis, bluish coloring of the skin, lips, etc, and is due to a low amount of oxygen in the body है त। ल यो क्लियर नै छ नि है। अब त्यसपछि all the extra blood flow that is going to the lungs will damage the lungs over time causing pulmonary hypertension चाहिँ हुन सक्छ है। र the arteries that supply the lungs will narrow and which will lead to heart failure. Why? The heart will become weak over time trying to pump against the high pressure to the lungs. अब यसमा जति लङ्समा धेरै ब्लड सर्कुलेसन भयो, सप्लाई भयो, एक्स्ट्रा ब्लड फ्लो भएको छ, त्यसले गर्दाखेरि अब त्यहाँको प्रेसर इन्क्रिज हुनसक्छ, सो पल्मोनरी हाइपरटेन्सन चाहिँ डेभलप हुन सक्ने भयो र यसमा हार्ट फेलियर पनि डेभलप चाहिँ हुनसक्छ। र फर्दर मोर द इन्क्रिज रेसिस्टेन्स कज बाई द लङ्स विल एक्चुअली लिड टु लेस ब्लड flow going to the lungs, hence more unoxygenated blood going to the body, and this will increase cyanosis because अब unoxygenated blood त धेरै सप्लाई भएको छ, सो यसले साइनोसिस पनि गराउन सक्छ, अनि all of this can lead to heart failure and even death. अब यसको साइन एन्ड सिम्टम हेरौँ है त। यसको साइन एन्ड सिम्टम्सहरूमा चाहिँ धेरै जसो ब्लू अर ग्रे स्किन ड्यु टु द लो अक्सिजन लेभल हुनसक्छ, अनि एक्सेसिभ स्लिपिनेस, अनि फास्ट ब्रिदिङ हुनसक्छ, पोर ग्रोथ है, अनि पाउन्डिङ हार्टबिट चाहिँ प्रेजेन्ट हुनसक्छ, अनि सर्टनेस अफ द ब्रिथ प्रेजेन्ट हुन्छ है। ल अब साइन एन्ड सिम्टम अलिक डिटेलमा हेरौँ। इफ नट ट्रिटेड, ट्रङ्कस आर्टेरियोसिस क्यान लिड टु हार्ट फेलियर विदिन द फर्स्ट 7 days of life. To understand the sign and symptoms easily, just recall the pathophysiology and ask yourself what is going on. And mixed blood ma that is deoxygenated is going to the body. साइनोसिसमा होइन, जस्तै यसमा के हुन्छ त, यो मिक्स ब्लडको कारणले डिअक्सिजनेटेड ब्लड सर्कुलेसन हुन्छ, त्यसले गर्दा साइनोसिस अथवा ब्लुइस बडी एन्ड एक्सट्रिमिटिज डेभलप हुन्छ र इन्क्रिज रेस्पिरेटरी रेट, एन्ड द बडी ट्राइज टु कम्पेन्सेट बाई इन्क्रिजिङ द रेट अफ ब्रिदिङ इन होप्स अफ इन्क्रिजिङ द अक्सिजन लेभल इन द बडी ड्यु टु साइनोसिस है। र हार्ट फेलियर एन्ड पल्मोनरी हाइपरटेन्सन विदिन द फर्स्ट विक अफ लाइफ, पोर फिडिङ एन्ड पोर वेट गेन, low cardiac output, activity intolerance, sweating that is cold, and clammy nutrition issues, crackles in lungs है। अनि heart murmur from the blood flowing through the truncus arteriosus creates a loud turbulence, ejection, systolic murmur at the left sternal border है। यसमा चाहिँ एउटा भनेको चाहिँ अब जस्तै यो ट्रङ्कस आर्टेरियोसबाट ब्लड फ्लो भइरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अब लाउड टर्बुलेन्स हुनसक्छ र हार्ट मर्मर चाहिँ सुनिन सक्छ है। ल अब डायग्नोसिसमा हेरौँ है त। डायग्नोसिसमा चाहिँ इसिजी, चेस्ट एक्सरे, इको कार्डियोग्रामहरू गरिन्छ भनेदेखि ट्रिटमेन्टमा चाहिँ अब मेडिकेसन ट्रिटमेन्ट टु म्यानेज प्रिभेन्ट हार्ट फेलियर बिफोर सर्जरी एन्ड देन सर्जरी विदिन द फर्स्ट 14 days अफ दि लाइफमा चाहिँ प्रेजेन्ट हुन्छ, सर्जरी गर्नुपर्ने हुन्छ है प्रेजेन्ट भने। ल
अब यसपछि नर्सिङ इन्टरभेन्सन्स है। अब हामीलाई क्वेसन चाहिँ प्रायः जस्तो नर्सिङ इन्टरभेन्सनहरूबाट चाहिँ सोधिराखेको हुन्छ। यसमा हेर्दै जाउँ है त। मेडिकेसन्स युज टु म्यानेज प्रिभेन्ट हार्ट फेलियर, यसमा के पर्छ त? मेडिसिन्सहरू जस्तै डिजक्सिन, डायुरेटिक्स, अनि त्यसपछि एसी इन्हिबिटर्सहरू चाहिँ युज गरिरहेको हुन्छ। अनि डिजक्सिनमा चाहिँ इट कजेस दि हार्ट टु पम्प स्ट्रङ्गर बट एट अ स्लोर रेट। र नर्सेस रोल हेरौँ है त। हामीले जहिले पनि डिजक्सिन दिनुभन्दा अगाडि चाहिँ एपिकल पल्स चाहिँ फुल 1 मिनटसम्म चाहिँ पल्स मेजर गरेर मात्र, पल्स काउन्ट गरेर मात्र डिजक्सिन चाहिँ दिनुपर्ने हुन्छ। र होल इफ एपिकल पल्स इज लेस देन 60 इन द एडल्ट्स, लेस देन 70 इन चाइल्ड, लेस देन 90 to 110 इन इन्फेन्ट्स, यो याद गर्नु होला है त। प्रायः जसो एडल्टमा सोधिरहेको हुन्छ। एडल्टमा चाहिँ लेस देन 60 हार्ट बिट है, यो हाम्रो पल्स रेट चाहिँ लेस देन 60 भयो भनेदेखि चाहिँ डिजक्सिन होल्ड गर्नुपर्छ। चाइल्डमा लेस देन 70 अनि इन्फेन्टमा लेस देन 90 to 110 भयो भने है। र मोनिटर इन्फेन्ट इन्टेक एन्ड आउटपुट भेरी क्लोजली। रेनल फङ्सन मस्ट बी नर्मल सो द मेडिएसन can clear the body and not build up, which would lead to toxicity. Monitor potassium level, hypokalemia increases digoxin toxicity. The normal level is 0.5 to 2 nanogram per ml. Watch heart rhythm and for vomiting, which can indicate toxicity for infants. Dizibint is the antidote है। र डायुरेटिक्समा चाहिँ टु हेल्प रिमुभ, डायुरेटिक्सको काम के हो त? टु हेल्प रिमुभ द एक्स्ट्रा फ्लुइड फ्रम द बडी ड्यु टु अ विक हार्ट, हेन्स हार्ट फेलियरमा हुनसक्छ। र अर्को भनेको चाहिँ स्ट्रिक्ट इन्टेक एन्ड आउटपुट मोनिटर गर्नु पर्यो होइन। वाच रेनल फङ्सन, इलेक्ट्रोलाइट्स स्पेसल्ली पोटासियम इफ टेकिङ द डिजक्सिन है। र यसमा चाहिँ हामीले जस्तै यो डिजक्सिनको चाहिँ 0.5 to 2 नैनोग्राम, यो चाहिँ नर्मल लेभल हो है। योभन्दा धेरै भयो भनेदेखि चाहिँ टक्सिसिटी पनि हुनसक्छ। र हाइपोकाइलेमिया, पोटासियमको लेभल कम भयो भनेदेखि चाहिँ डिजक्सिन टक्सिसिटी चाहिँ इन्क्रिज हुनसक्छ। सो हामीले पोटासियमको लेभल चाहिँ मोनिटर गरिराख्नु पर्ने हुन्छ है। र यसमा मोस्ट इम्पोर्टेन्ट हार्ट रिदम मोनिटर गर्नुपर्ने हुन्छ। ल अब त्यसपछि एसी इन्हिबिटर्स हेरौँ है। एसी इन्हिबिटर्समा चाहिँ क्याटोप्रिल भयो होइन। र इट डिक्रिजेस आफ्टर लोड, सो इट विल बी इजियर फर द हार्ट टु पम्प ब्लड टु द बडी एन्ड इम्प्रुभ्स द एमाउन्ट अफ ब्लड द हार्ट पम्प्स, डिक्रिजेस द एमाउन्ट अफ इफोर्ट निडेड टु पम्प ब्लड थ्रु द ट्रङ्कल भल्भ है। र अदर नर्सिङ इन्टरभेन्सन्समा चाहिँ जस्तै थिङ्क एक्टिभिटी इन्टलरेन्स, यसमा न्युट्रिसन होइन, यिनीहरू पनि याद गर्नुपर्छ हामीले है। र विल निड हाई क्यालोरी सप्लिमेन्ट्स प्लस breast milk or formula, feeding tube, daily weights होइन, infant gaining or losing weight, अनि assessing lung sounds, fluid in the lungs, and think ineffective breathing pattern, strict intake and output, monitoring potassium level, monitor for edema, oxygenation status, skin color, oxygenation saturation, post-op care है। र ट्रङ्कस आर्टेरियोसस रिपेयर, यसमा चाहिँ विदिन फर्स्ट 2 weeks अफ द लाइफ है। र यसमा यो पनि हाम्रो फर्स्ट 2 weeks अफ द लाइफमा चाहिँ सर्जिकल रिपेयरमेन्टहरू गर्नुपर्ने भयो। र भिएसटी इज क्लोज विथ अ प्याच, देयर इज सेपरेटिङ अफ द पल्मोनरी आर्टेरिज फ्रम द ट्रङ्कस आर्टेरियसस एन्ड दे आर कनेक्टेड टु द राइट भेन्ट्रिकल युजिङ अ भल्भ कन्डुइट है। भल्भ राख्ने भन्छ नि होइन। यसमा चाहिँ जस्तै जुन हाम्रो यो अब ट्रङ्कस आर्टेरियससमा त होइन दुईवटा अब एउटाहरू जोडिएको हुन्छ, त्यसलाई चाहिँ छुट्याउने काम चाहिँ गरिन्छ। यसमा सेपरेसन गरिन्छ सर्जिकल म्यानेजमेन्टको थ्रुबाट। र एजुकेसनमा चाहिँ हामीले कन्टेन्ट मे न्यारो ओभर टाइम अर चाइल्ड मे आउटग्रो इट एन्ड विल निड मोर प्रोसिड्युर्स इन द फ्युचर, प्रोफाइल्याक्टिक एन्टिबायोटिक्स मे बी निडेड टु प्रिभेन्ट ब्याक्टेरियल इन्डोकार्डाइटिस है। ल अब हामी अर्को एउटा टपिक हेर्छौँ, यो चाहिँ ट्रान्सपोजिसन अफ द ग्रेट आर्टेरिज है। र ट्रान्सपोजिसन भनेको चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ पल्मोनरी आर्टेरी र एओर्टा आर स्विच्ड इन स्विच पोजिसन हेन्स ट्रान्सपोज। यसमा चाहिँ यो पल्मोनरी एओर्टा र पल्मोनरी आर्टेरी र एओर्टा दुईवटा चाहिँ यसरी स्विच भएर चाहिँ बसेको हुन्छ। यो हेर्नुहोस् त, यो एओर्टा भयो, यो चाहिँ पल्मोनरी ट्रङ्क, यो चाहिँ यसरी स्विच भएर अथवा टाँसिएर बसेको। अघिकोमा चाहिँ के थियो त, जस्तै यो चाहिँ जस्तै स्विच भएको हुन्छ। अघिकोमा चाहिँ कस्तो थियो त, दुईवटा चाहिँ पुरै जोडिएको थियो भनेदेखि चाहिँ अब यसमा चाहिँ माललोकेसन हुने भयो है त। जस्तै अल्सो कल ट्रान्सपोजिसन अफ द ग्रेट भेसल्स टिजिए अर टिजिबी, no communication
circulation exists between the right and left side of the heart. Each side of the heart has its own circulation, and it is the opposite of how circulation should occur in a normal heart. Hence, pulmonary circulation will be on the left side rather than the right, and systemic circulation will be on the right side rather than the left. These sides are not working together, and this leads to no oxygenated blood going to the body tissues. It is deadly if not treated. हेर्नुहोस् है त, यो दुईवटा यसरी टाँसिएर बसेको छ होइन, यो चाहिँ स्विच भएको छ। यो दुईवटा चाहिँ जस्तै के हुनु पर्थ्यो त, ल यसको नर्मल कस्तो हुनु पर्थ्यो भन्नुहोस् त, यहाँ माथि छ पिक्चरमा है। यो चाहिँ जुन नर्मली चाहिँ यसरी क्रिस क्रस भएर यो राइट भेन्ट्रिकलबाट चाहिँ यसरी यो पल्मोनरी आर्टेरी जानु पर्थ्यो, अनि लेफ्ट भेन्ट्रिकलबाट चाहिँ यो एओर्टा चाहिँ यसरी जानु पर्थ्यो है। भने यो चाहिँ क्रिस क्रस जस्तो देखिएको छ नि होइन, क्रस देखिएको छ। तर यसमा अब के भएको छ त, दुईवटा स्विच आफ्नो पोजिसनहरू जहाँ हुनुपर्ने हो त्यो पोजिसन भन्दा चाहिँ अर्कोतिर जान्छ, र यसरी यो दुइटै प्यारालालली यसरी टाँसिएको जस्तो चाहिँ देखिएको छ। सो द्याट के भयो त, अब जुन हाम्रो एओर्टा चाहिँ लेफ्टतिर हुनुपर्ने लेफ्टतिर छैन, लेफ्ट भेन्ट्रिकलतिर छैन, यो चाहिँ राइट भेन्ट्रिकलमा अट्याच भएको देखिएको छ। अनि देन यता पल्मोनरी हेर्नुहोस् त, पल्मोनरी आर्टेरी चाहिँ राइट भेन्ट्रिकलमा अट्याच हुनुपर्ने लेफ्ट भेन्ट्रिकलमा चाहिँ अट्याच भएर बसेको छ। सो यसले गर्दाखेरि अब जुन हाम्रो नर्मल सर्कुलेसन हुनुपर्ने थियो पल्मोनरी आर्टेरीको थ्रुबाट लङ्समा गएर अक्सिजनेटेड भएर ब्लड फर्केर फेरि जुन अक्सिजनेटेड ब्लड चाहिँ राइट भेन्ट्रिकल लेफ्ट भेन्ट्रिकलबाट एउटा हुँदै अरू बडी पार्ट्समा सर्कुलेट हुनुपर्ने थियो, अब त्यो सर्कुलेसन हुँदैन। दिस इज भेरी डेडली, र यसमा अक्सिजनेटेड ब्लड चाहिँ प्रोपरली सप्लाई गर्न सक्दैन। यो पिक्चर याद गर्नु है त, यसमा कस्तो खालको छ भनेर। यो चाहिँ यसरी दुईवटा चाहिँ एकअर्कामा प्यारलाल जस्तो देखिएको हुन्छ, र यसमा जुन हाम्रो लेफ्ट भेन्ट्रिकलमा जोडिनु पर्ने राइटमा जोडियो, राइट भेन्ट्रिकलमा जोडिनु पर्ने लेफ्ट भेन्ट्रिकलमा चाहिँ जोडिन्छ। यति कुरा चाहिँ हजुरहरूले याद गर्नुहोस् है त। Some babies may have a slight communication between each side if another type of congenital defect is present. Many times this is the case, and if this is the case, it provides short-term benefits until surgery can be performed to correct the defect है। र other types of defects present in TGA मा चाहिँ होइन, यसमा एउटा त भेन्ट्रिकुलर सेप्टल डिफेक्ट भयो, यसमा चाहिँ भेन्ट्रिकुलर सेप्टममा चाहिँ होल चाहिँ प्रेजेन्ट हुन्छ। अनि यसमा अर्को भनेको आर्टेरियल सेप्टल डिफेक्ट भयो, यसमा चाहिँ आर्टेरियल सेप्टममा होल प्रेजेन्ट हुन्छ। र प्याटेन्ट डक्टस आर्टेरियस भनेको दिस इज अ भेनस भेसल कनेक्सन बिट्विन द पल्मोनरी आर्टेरी एन्ड एओर्टा द्याट सुड क्लोज आफ्टर द बर्थ। इफ केप्ट ओपन इन TGA, it will allow mixing of the unoxygenated blood with oxygenated. So at least some oxygenated blood is going to the body via the aorta. It is a critical congenital heart defect that requires immediate medical intervention after birth and surgery within the first month of the life. According to CDC government, 1 in 3,330 babies are born with this condition each year in the United States. It is typically discovered during a prenatal visit, during a fetal ultrasound, and echocardiogram can be used to diagnose it. ल अब त्यसपछि ट्रान्सपोजिसन अफ ग्रेट आर्टेरिजहरूलाई चाहिँ हामीले अब कसरी अन्डरस्ट्यान्ड गर्ने होइन, कसरी रिमेम्बर गर्ने त भन्दा यो कुराहरू याद गर्नु पर्यो। द पल्मोनरी आर्टेरी कम्स अफ फ्रम द लेफ्ट भेन्ट्रिकल, नट द राइट भेन्ट्रिकल इन यो ट्रान्सपोजिसन अफ द ग्रेट आर्टेरिज है। र देन एओर्टा कम्स अफ फ्रम द राइट भेन्ट्रिकल, जुन अघि हामीले माथि पिक्चर हेरेर कुरा गऱ्यौँ नि, त्यही सेम कुराहरू हो। नो द लेफ्ट भेन्ट्रिकल इन द TGA. The pulmonary artery should carry unoxygenated blood right to the lungs to get oxygenated, and while the aorta carry oxygenated blood that has left the lungs to go to the body. In transposition of the great arteries, the opposite is occurring है। जुन हामीले माथि अघि कुरा गऱ्यौँ नि, सेम त्यही कुराहरू छ। र key concept of anatomy for TGA, pulmonary artery is carrying oxygenated blood that is just recirculating over and over to the lungs and never going to the body. The aorta is carrying unoxygenated blood and pumping it all over the body. This is very futile because it won't meet the body's oxygen demands. यसमा के हुन्छ त, अब जुन हाम्रो नर्मल सर्कुलेसन भइरहेको बेलामा
अक्सिजनेसनको प्रोसेसहरू हुने, अब त्यो त हुँदैन। सो यसमा चाहिँ त्यही ब्लडहरू मात्र, अनअक्सिजनेटेड ब्लड नै सर्कुलेसनमा जान्छ र यसले गर्दाखेरि चाहिँ मोर प्रब्लम्सहरू चाहिँ आउन सक्छ है। र नर्मल ब्लड फ्लो इन द हार्ट विदाउट टिजिए इन फिटल सर्कुलेसन वाइल अ बेबी इज स्टिल इन द युटेरस द प्लासेन्टा इज प्रोभाइडिङ द oxygen and the blood to the fetus heart is flowing a little bit differently then compared to how it will flow after the birth है ल यसमा and after birth, pressure will change in the heart and lungs, which will cause certain bypasses in the heart to seal off. The purpose of this sealing off by bypassing it to allow the right side of the heart to pump blood to the lungs to become oxygenated. Remember, placenta's role is over. बेबी जन्मिसके पछाडि त प्लासेन्टाको रोल हुँदैन। सो अब यसमा चाहिँ नर्मल्ली ब्रिदिङ होस् होइन, नर्मल सर्कुलेसन होस् भनेर चाहिँ यसमा जुन हाम्रो यो सर्टेन बाइपासेसहरू हुन्छ तिनीहरू चाहिँ सिल अफ चाहिँ हुन्छन् होइन। र त्यसले गर्दाखेरि अब नर्मल्ली लङ्सहरू अब यसमा ब्लड सर्कुलेसनहरू हुने, अक्सिजनेसन हुने कामहरू चाहिँ हुन्छ। र नोट, लङ्स आर नन फङ्सनल इन द युटेरस है, यो युटेरसमा चाहिँ नन फङ्सनल हुन्छ। वान अफ दिस बाइपासेस इज कल्ड द फोरामेन ओभल, इट इज फाउन्ड इन बिट्विन द एट्रिया एन्ड another bypass is called the ductus arteriosus. This structure also allows blood to flow from the pulmonary artery and aorta. In a patient who has TGA, when these structures normally starts to close like they're supposed to, and cyanosis that is already present can become worse. This is why treatment may include keeping the patent ductus arteriosus open with prostaglandin. जुन अघि हामीले माथि कुरा गरेको थियौँ नि, प्याटेन्ट डक्टर्स आर्टेरियोससलाई चाहिँ ओपन राख्नको लागि प्रोस्टाग्ल्यान्डिन ई दिनुपर्छ, स्टार्ट गर्नुपर्छ भनेर होइन। र यसले गर्दाखेरि चाहिँ हार्टलाई चाहिँ त्यो सर्जरी गरेर करेक्सन नगरुन्जेलसम्मलाई चाहिँ हार्टलाई चाहिँ अब ओभरलोड चाहिँ हुन दिँदैन यसले। एन्ड इन्लार्जिङ द ओभर फोरामिन ओभल अर एन्ड एएसटी इफ प्रेजेन्ट टु एलाउ ब्लड टु किप मिक्सिङ अन्टिल ओपन हार्ट सर्जरी इज पर्फर्म है। यो माथिको पिक्चर्सहरू छ नि, जस्तै यो चाहिँ प्याटेन्ट डक्टर्स आर्टेरियोससको पिक्चर भयो होइन। र अर्को भनेको चाहिँ यो प्याटेन्ट फोरामिन ओभलको क्लोजरको है त, यो यसरी ल यहाँनिर क्लोजर छ। यो चाहिँ डिभाइस राखेर क्याथेटर यो लगाएर क्लोजर गरिएको भयो होइन ल, राइट एट्रियम अनि एब्नर्मल ब्लड फ्लो भइरहेको है। यसमा चाहिँ बोथ यो अक्सिजनेटेड र डिअक्सिजनेटेड ब्लडहरू चाहिँ मिक्सिङ हुन सक्ने चान्स। अनि यो नर्मल सर्कुलेसन भयो यता होइन। यसमा पल्मोनरी आर्टेरिज एवर्टाहरू यसरी सेपरेसन हुनुपर्ने, प्याटेन्ट डक्टर्स आर्टेरियोसमा चाहिँ यसरी एवर्टा चाहिँ यसरी कनेक्सन चाहिँ भएको हुन्छ। यो भइसकेको छ। अब ब्लड फ्लो इन द हार्ट विथ ट्रान्सपोजिसन अफ द ग्रेटर आर्टेरिज, ल यो हेरौँ है त। एकैछिन ब्रेक गरौँ है, फेरि 52 भर्छ, हामी 5 मिनट्स ब्रेक गर्छौँ है त।
ल ओके सबैजना हुनुहुन्छ नि है? अ, ल ल अब हेरौँ है त। उम्, हामी कहाँ थियौँ अघि? यहीँ थियौँ है? अब यसमा हेरौँ है त। ल एकजनाले मलाई हामी यहीँ छौँ भनिदिनु त म्याम। येस अर नो? मलाई सुन्नुभएको छ नि है? ल ओके म्यामले मेसेज गर्नुभएको छ एस भन्दै हुनुहुन्छ। ओके ल है त। ब्लड फ्लो इन अ हार्ट विथ ल ब्लड फ्लो इन अ हार्ट विथ ट्रान्सपोजिसन अफ द ग्रेट आर्टेरिज यसमा कस्तो खालको ब्लड फ्लो हुन्छ त हेरौँ है त यसमा ब्लड इन्टर्स एज इट नर्मल्ली सु थ्रु द सुपेरियर एन्ड इन्फेरियर भेना क्याभा एन्ड goes to the right side. The right side is pumping blood to the body via the aorta. Normally, the aorta should carry oxygenated blood from the mm, left side of the heart, that is unoxygenated rather than to the lungs. The left side is just recirculating oxygenated blood from the lungs via the pulmonary artery that cannot get to the systemic circulation है यसमा चाहिँ जस्ट अब के हुने भयो त लङ्सबाट ब्लड यता लेफ्ट भेन्ट्रिकलमा छ फेरि लेफ्ट भेन्ट्रिकलबाट लङ्समा अनि यता पनि फेरि फेरिबाट चाहिँ राइट भेन्ट्रिकलसम्म आइपुगेको छ त्यहाँबाट फेरि बडीमा सर्कुलेसन भएको छ अक्सिजनेसन त हुँदै हुँदैन सो इट इज भेरी डेडली एन्ड साइन एन्ड सिम्टम्सहरू भनेको चाहिँ यसमा यो चाहिँ अब जन्मिने बित्तिकै यसमा साइन एन्ड सिम्टम्सहरू नोटिस हुनसक्छ र यसमा अब जस्तै कतिको एफेक्ट गरेको छ त्यसमा यो सिभिरिटी डिपेन्ड्स अन इफ अदर डिफेक्ट्स मे बी प्रेजेन्ट एज वेल विच विल हेल्प विथ मिक्सिङ अफ द ब्लड है सँगसँगै अरू डिजिजहरू अरू कन्जेनाइटल फर डिफेक्ट्सहरू पनि प्रेजेन्ट हुनसक्छ र त्यसले गर्दाखेरि चाहिँ अझ धेरै यसमा कतिको एफेक्ट गर्छ बेबीलाई भन्ने कुराहरू त्यसमा डिपेन्ड हुन्छ र अब sign and symptoms that are present shortly after the birthमा चाहिँ cyanosis after birth that is mild to severe is present. A bluish body and extremities. This is due to the low oxygen levels, right? These babies are going to be extremely blue and will stay that way depending on if they have other defects will determine the severity. Some may have cyanosis that will majorly become worse, right? यसमा चाहिँ एक्सट्रिमली ब्लू कलर प्रेजेन्ट हुन्छ एक्सट्रिमली बेबी चाहिँ साइनोसिस हुन्छ भनेर चाहिँ याद गर्नु है र द लो अक्सिजन लेभल्स इन द बडी विल लिड टु एन इन्क्रिज रेस्पिरेटरी रेट increase heart rate, cool extremities, poor feeding and growth rate and eventually heart failure can occur. र nursing interventions र treatment for transposition of the great arteries यसमा SWAP swab भनेर चाहिँ सम्झिने यो न्युमोनिक भयो होइन र सिभियर साइनोसिस एट बर्थ that won't resolve without medical intervention. Degree of cyanosis depends on if any other defects are present that may allow blood to mix and the cyanosis will continue to get worse as the डक्टर्स आर्टेरिसिस एन्ड फोरामिन ओभल क्लोज अफ है र अर्को भनेको जस्तै अब यो सिभियर साइनोसिस हुने भयो बर्थमा यो हामीले माथि अघि नै हेरिसक्यौँ होइन र यसमा मेडिकल इन्टरभेन्सन नगरिकन चाहिँ यसमा ट्रिटमेन्ट चाहिँ हुन सक्दैन प्रब्लम रिजल्भ चाहिँ हुन सक्दैन र यसमा जस्तै यो आर्टेरिजहरूको डिफेक्ट सँगसँगै डक्टर्स आर्टेरियसस फोरामिन ओभलहरू छ भनेदेखि अझ धेरै वर्स कन्डिसन चाहिँ हुनसक्छ र watch heart rate, rhythm, respiratory status, oxygen levels, and prepare for intervention. Prostaglandin E infusion, balloon atrial septostomy, and then open heart for an arterial switch procedure है अब यसमा के गर्नुभयो त एउटा त हामीले हार्ट रेट रिदम रेस्पिरेटरी स्ट्याटसहरू मोनिटर गर्नै पर्यो अनि यसमा अरू भनेको चाहिँ हामीले चाहिँ पेसेन्ट प्रिपेरेसन चाहिँ गरिदिनु पर्ने हुन्छ होइन जस्तै प्रोस्टाग्ल्यान्डिन ई इन्फ्युजन बेलुन एट्रिल सेप्टोस्टोमीहरू गर्दाखेरि त्यस्तो बेलामा हामीले पेसेन्ट प्रिपेरेसनको कामहरू गर्नुपर्छ र एल्प्रोस्ट्याडिल अथवा प्रोस्टाग्ल्यान्डिन ई मेडिकेसन इन्फ्युजन गिभन टु किप पेसेन्ट डक्टर्स आर्टेरिसेस ओपन नर्मली वुड क्लोज एट द बर्थ एन्ड टु एलाउ मिक्सिङ अफ द ब्लड दिस इज द कनेक्सन बिट्विन द एवर्टा एन्ड पल्मोनरी आर्टेरी अब यो चाहिँ किन दिन्छ त भन्दाखेरि जुन अब यसमा ब्लड मिक्स हुन दिनको लागि चाहिँ एवर्टा र यो जुन पल्मोनरीको
कनेक्सन छ, त्यो कनेक्सन चाहिँ रहिरहोस् भनेर चाहिँ यसमा त्यो कनेक्सनको थ्रुबाट भए पनि ब्लड चाहिँ मिक्स गर्न दिनुपर्छ भनेर प्रोस्टाग्ल्यान्डिन ई चाहिँ प्रोभाइड गरिन्छ है। उम्, ल अब त्यसपछि प्रोसिड्युर्स टु करेक्ट, यसमा एउटा त बेलुन एट्रियल सेप्टोस्टोमी भयो, यसमा चाहिँ टेम्पोरेरी अन्टिल सर्जरी एन्ड performed during a heart catheterization to enlarge a hole in atrial septum. र catheter is inserted into the heart through a vessel to enlarge the foramen oval or an atrial septal defect already present है। र अर्को भनेको why this allows unoxygenated and oxygenated blood to mix and enter systemic circulation temporary until surgery can be performed। arterial switch procedure होइन। अब यसमा हेर्नुहोस् है त के प्रोसिड्युरहरू गरिन्छ त भन्दाखेरि यो पिक्चर हेर्नुहोस् त, यो पिक्चरमा चाहिँ के गरिएको छ त, बलुन क्याथेटर राखेर होइन, अनि यहाँनिर चाहिँ जुन यो फोरामेन ओभल होल क्रिएट गरेर होइन, राइट एट्रियम लेफ्ट एट्रियम भयो, यहाँनिर चाहिँ अब ब्लड मिक्स हुन दिने भयो होइन। यो चाहिँ हाम्रो जुन एकदम इन्लार्ज भएको फोरामेन ओभल छ यसलाई चाहिँ क्लोजरको लागि भयो है त। यो बेलुन एट्रियल सेप्टोस्टोमीमा चाहिँ होइन, यो चाहिँ पुरै अब टेम्पोररी अन्टिल द सर्जरी पर्फर्म ड्युरिङ अ हार्ट क्याथेटराइजेसन होइन, र इन्लार्ज होल इन एट्रियल सेप्टमको लागि गर्ने, अनि यो क्याथेटर is inserted into the heart through a vessel to enlarge the foramen oval or an septal defect already present है। र why this allows यो चाहिँ अब किन भन्दाखेरि हामीले चाहिँ अक्सिजनेटेड र यो डिअक्सिजनेटेड ब्लडहरूलाई चाहिँ मिक्स हुन दिनको लागि, र यो ब्लड यसबाट चाहिँ यो होलबाट होइन मिक्स भयो भनेदेखि चाहिँ के हुने भयो त, अब ब्लड मिक्स भयो भनेदेखि चाहिँ सिस्टमिक सर्कुलेसनमा थोरै भए पनि अक्सिजनेटेड ब्लडहरू चाहिँ जान सक्छ टेम्पोरेरीली अन्टिल त यो अब पुरै सर्जरी गरेर होइन दुईवटा यो आर्टेरिजहरूलाई चाहिँ स्विच नगरुन् जेलसम्ममा चाहिँ यो ट्रिटमेन्ट चाहिँ गरिन्छ है त। अनि आर्टेरियल स्विच प्रोसिड्युर भनेको चाहिँ ओपन हार्ट सर्जरी वेयर द पल्मोनरी आर्टेरी एन्ड एओर्टा आर स्विच ब्याक टु वेयर दे सुड बी अलङ। अब जस्तै एओर्टालाई लगेर लेफ्ट भेन्ट्रिकल अनि पल्मोनरी आर्टेरीलाई लगेर चाहिँ राइट भेन्ट्रिकलमै जोड्ने काम चाहिँ गरिन्छ यसमा। अब हामी अर्को एउटा टपिक हेर्छौँ, टेट्रालोजी अफ द फ्यालुट है। अब टेट्रालोजी अफ फ्यालुट भनेको के हो, यो त हजुरहरू सबैले पढ्नु भएको छ मलाई थाहा छ, मैले पनि पहिला खुब पढेकै हो यो पोर्सन। वाट इज टेट्रालोजी अफ फ्यालुट? ल भन्नुहोस् त, हजुरहरू च्याट च्याट बक्समा लेख्नु भए पनि हुन्छ। टेट्रा भनेको के जनाउँछ यसले होइन, टेट्रा यो टेट्रा भनेको के हो त्यसबाट जाऊँ त हामी। मोस्ट कमन कम्प्लेक्स साइनेटिक हार्ट डिजिजेस अनि चारवटा डिफेक्ट हुन्छ जसमा पिएचडी अनि राइट भेन्ट्रिकुलर हाइपरट्रोफी, पल्मोनरी स्टेनोसिस अनि ओभरराइडिङ अफ अवर्टा। ल ओके है त, ल थ्याङ्क यू म्यामलाई है। ल यसमा अब हामी हेर्दै जाउँ है त। यो चाहिँ एउटा मोस्ट अब कमन खालको चाहिँ कन्जेनाइटल हार्ट डिफेक्ट भयो होइन, र यसमा चारवटा स्ट्रक्चरल डिफेक्ट्सहरू चाहिँ हुन्छ। ल फर्स्टमा हामी यो क्विक फ्याक्ट्सहरू हेरौँ है। यो चाहिँ मोस्ट कम्प्लेक्स कन्जेनाइटल हार्ट डिफेक्टभित्र पर्छ, र इट अकर्स वेन द बेबी इज डेभलपिङ इन द वुम, सो द्याट यो कन्जेनाइटल भयो। र सिडिसी अनुसार 1 in 2518 बेबिजहरू मध्ये होइन एउटा बेबीलाई चाहिँ यो टेट्रालोजी अफ दि फ्यालुट चाहिँ डेभलप हुने गरेको छ। यसमा चाहिँ यो याद गर्नु होला, इट इज अ साइनोटिक हार्ट डिफेक्ट है। दिस मिन्स द पेसेन्ट विल ह्याभ साइनोसिस ड्यू टु अ डिक्रिज इन पल्मोनरी ब्लड फ्लो एन्ड वेन स्टार्टिङ पेडियाट्रिक कन्जेनाइटल हार्ट डिफेक्ट्स अलवेज लेट द name of defect help you with your if that are four structural problems that you need to commit to memory है। ल द वर्ड टेट्रा अर टेट्रालोजी मिन्स इट इज द कन्डिसन द्याट कन्सिस्ट अफ फोर प्रब्लम्स। र के प्रब्लम्सहरू हुन् त, न्युमोनिक आरएपिएस ऱ्याप्सबाट सम्झिन्छौँ हामी। ऱ्याप्स भनेको राइट भेन्ट्रिकुलर हाइपरट्रफी, एओर्टा डिस्प्लेसमेन्ट, पल्मोनरी स्टेनोसिस, अनि लास्टको एस भनेको चाहिँ सेप्टल डिफेक्ट अर भेन्ट्रिकुलर डिफेक्ट है। टु अन्डरस्ट्यान्ड टेट्रालोजी अफ फ्यालुट लेट्स टक एबाउट नर्मल ब्लड फ्लो बिकज देन द डिफेक्ट्स मेक कम्प्लिट सेन्स। अब मजाले नर्मल ब्लड
ब्लड फ्लो त हजुरहरूलाई अब कन्टै हुने बेला भइसक्यो, कहाँबाट कहाँ जान्छ भनेर। ल हेर्नुहोस् है त, एउटा ओभरराइडिङ अफ द एओर्टा भयो, अनि अर्को भनेको यो भेन्ट्रिकुलर सेप्टल डिफेक्ट, यहाँनिर यो दुईवटा भेन्ट्रिकल्सभित्र पनि बिचमा यो सेप्टम हुन्छ, सेप्टममा चाहिँ ओपनिङ क्रिएट भएको छ। अनि राइट भेन्ट्रिकुलर हाइपरट्रोफी, यो चाहिँ मसल थिकेन भएको छ, सो द्याट यसमा यो भेन्ट्रिकल्सको जुन भित्रको पार्ट हुन्छ नि त्यो क्यापासिटी चाहिँ डिक्रिज हुन्छ। अनि अर्को भनेको चाहिँ यो स्टेनोसिस है, भाल्भ अफ द यो पल्मोनरी ट्रङ्क चाहिँ न्यारो भएको छ, स्टेनोसिस भएको चाहिँ देखाएको छ। ल अब त्यसपछि टेट्रालोजी अफ फ्यालोड ब्लड फ्लो कस्तो हुन्छ त है, लेट्स स्टार्ट अन द राइट साइड। एज ब्लड इन्टर्स इन फ्रम द सुपेरियर एन्ड इन्फेरियर भेना केभा, इट गोज इन्टु द right atrium down through the tricuspid and then the right ventricle, but we have a problem at this point and it is called a ventricular septal defect है. This is a fancy word that means there is a hole in the ventricular wall. Normally this wall separates the right and left ventricle, but in TOF the blood is mixing, and this is a problem because we will have exhausted and unoxygenated blood mixing with fresh oxygenated blood है. र यसमा के हुन्छ त भन्दाखेरि यो राइट लेफ्ट भेन्ट्रिकलहरूको जुन सेप्टल डिफेक्ट हुन्छ होइन, यो सेप्टल डिफेक्टको कारणले गर्दाखेरि ब्लड चाहिँ मिक्सिङ हुन सक्छ। अनफर्चुनेटली द प्रब्लम डजन्ट स्टप हियर, द ब्लड द्याट इज इन द राइट भेन्ट्रिकल हैज अ स्ट्रङ डिजायर टु रिच द लङ्स to get oxygenated. To do this, it must go up through the pulmonic valve and pulmonary artery. इन टिओएफ, अब यसमा एउटा त न्यारोइङ अफ द पल्मोनरी भल्भ आर्टेरी भयो होइन, अनि यो हामी जुन यसलाई प्रोपर स्टेनोसिस पनि भन्छौँ। देयरफोर ब्लड क्यान नट इजिली गो अप एन्ड थ्रु द पल्मोनरी आर्टेरी टु गो टु द lungs to get oxygenated. And now, depending on the severity of the stenosis or obstruction, if very severe, it will cause a right to shunt of blood, which causes even more unoxygenated blood to enter back into the system. So the right ventricle has to work harder. When you overwork a muscle, it enlarges. Therefore, right ventricular hypertrophy occurs. Another way of saying enlargement of the right ventricle, which can lead to heart failure in the long run है त। अब यसमा एकदमै मसल चाहिँ थिकनेस हुने भयो, थिकेन्ड हुने भयो होइन, वालहरू। सो यो वाल्सहरू थिकेनको कारणले गर्दाखेरि यसमा अझ धेरै भेन्ट्रिकल्सहरू चाहिँ अझै कन्ट्राक्सन हुनको लागि चाहिँ मोर प्रेसर चाहिँ एक्जर्ट गर्नुपर्ने हुन्छ है। देन अन द लेफ्ट साइड अफ द हार्ट द एओर्टिक valve is enlarged and this causes the aorta to be displaced. Normally aortic valve just connects to the left ventricle, but now it is actually connecting to the septal defect and is collecting all the blood that is mixing at the ventricular septal defect. This will cause poorly oxygenated blood to go through the body है। यसमा ब्लड मिक्सिङ हुन्छ। ल अब साइन एन्ड सिम्टम हेरौँ है त। यसमा चाहिँ हामीले एफ्लिक्ट भनेर चाहिँ सम्झिने, एएफएफ एलआइसिटी। यसमा चाहिँ अब जस्तै ए फर एक्टिभिटी है, एक्टिभिटी चाहिँ फिडिङ क्राइङ प्लेइङहरू, यिनीहरू चाहिँ यो फिडिङ क्राइङ प्लेइङ गर्दाखेरि बच्चा एकदमै साइनोसिस हुन्छ। सो हामी यसलाई टेट स्पेल्स अर साइनोटिक स्पेल पनि भन्छौँ है। र साइनोसिस हुन्छ यसमा, सर्टनेस अफ ब्रिथ अनि इन्क्रिज ब्रिदिङ, फेन्टिङ, अनि यसमा एक्टिभिटी इन्टलरेन्स चाहिँ हुन्छ। सो द्याट एक्टिभिटी इन्टलरेन्सको बेला एकदमै बच्चाहरू साइनोसिस भइरहेको हुन्छ। अनि नर्सेस रोल विथ अ टेट स्पेल, यसमा नी टु चेस्ट पोजिसन, काम इन्फेन्ट and apply oxygen. Raw patient may need medication to calm or to increase systemic vascular resistance अनि IV fluidsहरू यिनीहरू चाहिँ दिन पर्ने हुन्छ। र fingernail changes clubbing due to the hypoxia noticeable at about 6 months है त। यो फिङ्गर क्लबिङ चाहिँ 6 मन्थ्समा चाहिँ नोटिसेबल हुन सक्छ। त्यसपछि फ्याटिक्स अर फेन्स इजिली स्पेसली ड्युरिङ अ टेट स्पेल ड्यु टु द लो अक्सिजन लेभल्स। र लिफ्ट नी टु चेस्ट पोजिसन अर स्क्वाटिङ चिल्ड्रेन। र किन भन्दाखेरि स्क्वाटिङ एन्ड नी टु चेस्ट पोजिसन इन्क्रिजेस सिस्टमिक भास्कुलर रेसिस्टेन्स विच विल डिक्रिज द राइट टु लेफ्ट सन्टिङ इन द भेन्ट्रिकल्स एन्ड हेल्प्स इन्क्रिज द अक्सिजन लेभल। सो यसमा नी टु चेस्ट पोजिसन, स्क्वाटिङ पोजिसनमा चाहिँ राख्नुपर्ने हुन्छ होइन। निचेस पोजिसनले चाहिँ के गराइदिन्छ त, इन्क्रिजेस द यो सिस्टमिक भास्कुलर रेसिस्टेन्सलाई चाहिँ इन्क्रिज गराइदिन्छ, र लेफ्ट टु राइट टु लेफ्ट सन्टिङलाई पनि डिक्रिज गराइदिन्छ।
सरी है। ल अनि त्यसपछि यसमा हेरौँ है त अरू फर्दर इनेबिलिटी टु ग्रो प्रोपरली ड्यु टु हाइपोक्सेमिया होइन र कार्डियक अनि यसमा हार्स सिस्टोलिक मर्मर यो किन प्रेजेन्ट हुन्छ कहाँनिर भन्दा ड्यु टु पल्मोनरी स्टेनोसिस एन्ड इज फाउन्ड लेफ्ट अफ द एक्सटर्नल बोर्ड एट द इन्टर sorry intercostal space है where you would find the pulmonic vein है pulmonic valve and a systolic trill may be present trouble feeding and thriving not gaining weight small for age doesn't achieve developmental milestones etc think failure to thrive है यो पनि याद गर्नु होला यसमा चाहिँ failure to thrive हुन्छ उनीहरू चाहिँ properly ग्रोथहरू चाहिँ भइरहेको हुँदैन फिडिङ प्रोपरली भइरहेको हुँदैन होइन सिस्टोलिक मर्मरहरू चाहिँ प्रेजेन्ट हुन्छ यसमा सुनिन्छ र अब क्विक रिभ्यू हेरौँ है त दिस हार्ट डिफेक्ट विल रिक्वायर सर्जरी विच क्यान बी टेम्पोरेरी अल्सो नन एज प्यालिएटिभ अर कम्प्लिट रिपेयर टेम्पोरेरी सर्जरी इज पर्फर्म टु हेल्प विथ साइनोसिस एन्ड इम्प्रुभ ब्लड फ्लो इट क्यान इन्क्लुड सन्ट प्लेसमेन्ट टु सन्ट अक्सिजनेटेड ब्लड थ्रु द हार्ट सो अक्सिजन लेभल्स आर इन्क्रिज अर स्टेन प्लेसमेन्ट टु ओपन अप द स्टेनोसिस इन एडिसन कम्प्लिट रिपेयर क्यान बी पर्फर्म है अब यसमा सिम्पली हजुरहरूले के बुझ्नु पर्यो त यसमा चाहिँ सर्जिकल म्यानेजमेन्ट चाहिँ गरिन्छ र साइनोसिसलाई डिक्रिज गराउने ब्लड फ्लोलाई चाहिँ इम्प्रुभ गराउने भनेर चाहिँ भन्छ है र यसमा कम्प्लिट रिपेयर भनेको चाहिँ कहिले गर्ने भयो त चाइल्ड चाहिँ इनफ टु टलरेट द सर्जरी यसमा चाहिँ जस्तै एबाउट 6 to 12 months अफ एजमा चाहिँ गर्ने र दिस इन्क्लुड्स प्लेसिङ अ प्याच ओभर द सेप्टल वाल डिफेक्ट टु प्रिभेन्ट द ब्लड मिक्सिङ इन द ventricles. If a child has a severe cases of TOF where there is a severe defect to the pulmonary valve, blood won't be able to get to the lungs, and the newborn is very cyanotic at birth. A temporary surgery may be performed and a prostaglandin infusion started. है यसमा यदि चाइल्डलाई चाहिँ एकदमै सिभियर टिओएफ छ भनेदेखि चाहिँ होइन र सिभियर डिफेक्ट टु पल्मोनरी भल्भमा होइन प्रेजेन्ट छ भनेदेखि यदि साइनोटिक भइरहेको छ भनेदेखि चाहिँ टेम्पोरेरी सर्जरी चाहिँ निड हुन सक्छ सो टेम्पोरेरी सर्जरी पर्फर्म गर्नुपर्ने हुन्छ र प्रोस्टाग्ल्यान्डिन इन्फ्युजन पनि स्टार्ट गर्नुपर्ने हुन्छ अनि एप्रोस्टाडिल अथवा प्रोस्टाग्ल्यान्डिन ई भनेको चाहिँ इट विल किप द डक्टर्स आर्टेरियस ओपन दिस नर्मली क्लोजेस आफ्टर सर्टली आफ्टर बर्थ टु एलाउ मोर ब्लड टु फ्लो टु द लङ्स फर अक्सिजनेसन है ल अब त्यसपछि यसमा चाहिँ यो पोस्टरल ड्रेनेज टेक्निक देखाइएको छ होइन यो बच्चाहरूको चाहिँ अब म्युकसहरू लुजनिङ गराउनको लागि सो यसलाई चाहिँ हामीले कफ आउट चाहिँ गर्न सकिन्छ है र ट्यापिङ इन इज पर्फर्म इन सर्टेन एरियाज विथ द पेसेन्ट इन डिफ्रेन्ट पोजिसन अब टोटल एनोम्यालोस पल्मोनरी भेनस रिटर्न भनेर रहेको छ होइन अब यसमा टोटल एनोम्यालोस पल्मोनरी भेनस रिटर्न इज अ बर्थ डिफेक्ट अफ द हार्ट इन अ बेबी विथ टिएपिबिआर oxygen rich blood does not return from the lungs to the left atrium. Instead, the oxygen rich blood returns to the right side of the heart. Here, oxygen rich blood mixes with the oxygen poor blood, and this causes the baby to get less oxygen than is needed to the body. To survive with this defect, babies with TAPB usually have a hole between the right atrium and left atrium and atrial septal defect that allows the mixed blood to get to the left side of the heart and pumped out to the rest of the body. To repair this defect, doctors usually connect the pulmonary veins to the left atrium, close off any abnormal connections between blood vessels, and close the atrial septal defect. है त यसमा पल्मोनरी भेन्सहरूलाई चाहिँ के गर्छ त कनेक्ट द पल्मोनरी भेन टु द लेफ्ट एट्रियम र त्यस पछाडि के गरिन्छ त क्लोज अफ एनी एबनर्मल कनेक्सन बिट्विन द ब्लड भेसल्स एन्ड क्लोज द एट्रियल सेप्टल डिफेक्ट ल अब त्यसपछि हामी अर्को टपिक हेर्छौँ हाइपोप्लास्टिक लेफ्ट हार्ट सिन्ड्रम है एचएलएचएस पनि भन्छ यो चाहिँ हाम्रो हाइपोप्लास्टिक लेफ्ट हार्ट सिन्ड्रम इज अ बर्थ डिफेक्ट द्याट एफेक्ट्स नर्मल ब्लड फ्लो थ्रु द हार्ट as the baby develops during pregnancy, the left side of the heart does not form properly. Hypoplastic left heart syndrome is one type of the congenital heart defect. Hypoplastic left heart syndrome affects a number of structures on the left side of the heart that do not fully develop. For example, left ventricle is underdeveloped and too small. है यसमा चाहिँ के छ त भन्दाखेरि यो हाइपोप्लास्टिक लेफ्ट हार्ट सिन्ड्रोममा यसमा चाहिँ हाइपोप्लास्टिक भन्ने बित्तिकै हजुरहरूले मिनिङ नै के बुझ्नु पर्यो त
लो डेभलपमेन्ट, लेस डेभलपमेन्ट है। र यसमा बेबीले चाहिँ अब जस्तै यो लेफ्ट साइड अफ दि हार्ट डज नट फर्म करेक्टली है। र हाइपोप्लास्टिक लेफ्ट हार्ट सिन्ड्रोम इज वान अफ दि कन्जेनाइटल हार्ट डिफेक्ट भइ नै हाल्यो होइन। ल यसमा के हुन्छ त भन्दा लेफ्ट भेन्ट्रिकल इज अन्डर डेभलप्ड एन्ड टु स्मल, माइट्रल valve इज नट फर्मड अर भेरी स्मल, अनि एवर्टिक valve इज नट फर्मड अन or is very small, and ascending portion of the aorta is underdeveloped or is too small. Often babies with hypoplastic left heart syndrome can have an atrial septal defect, which is a hole between the left and right upper chambers. Soon after baby with hypoplastic left heart syndrome is born, multiple surgeries done in a particular order are needed to increase blood flow to the body and bypass the poor functioning left side of the heart. The right ventricle becomes the main pumping chamber to the body. These surgeries do not cure hypoplastic left heart syndrome but help restore heart function. है र if infants will hypoplastic left heart syndrome may have lifelong complications. They will need regular follow-up visits and with a cardiologist or heart doctor to monitor their progress. And if the hypoplastic left heart syndrome defect is very complex, or the heart becomes weak after the surgeries, a heart transplant may also be required. ल अब हामी अर्को एउटा टपिक हेर्छौँ, ट्राइकस्पिड आर्ट्रेसिया। ल वाट इज ट्राइकस्पिड आर्ट्रेसिया? ल यसको मिनिङ भन्नुहोस् त, वाट इज ट्राइकस्पिड एट्रेसिया? म्यामहरू सुन्दै हुनुहुन्छ नि? ल यो पिक्चरमा के देख्नुहुन्छ भन्नुहोस् त? एक्सेस मालफर्मेसन हुन्छ होला म्याम ट्राइकोस्पिड valve। ओके ल ट्राइकोस्पिड बल चाहिँ डजन्ट डेभलप प्रोपरली भन्नुभएको छ। ल ओके है त, हेरौँ है त। ट्राइकोस्पिड एट्रेसिया यो चाहिँ बर्थ डिफेक्ट अफ द ट्राइकोस्पिड बल्ब, विच इज द बल्ब द्याट कन्ट्रोल्स ब्लड फ्रम द राइट एट्रियम upper right chamber of the heart to the right ventricle, lower right chamber of the heart. Tricuspid area atresia occurs when this valve doesn't form at all and no blood can go from the right atrium through the right ventricle to the lungs for oxygen. Because a baby with tricuspid atresia may need surgery or other procedures soon after birth, and this birth defect is considered a critical congenital heart defect है त। यो पिक्चर हेर्नुहोस् त, यो भेन्ट्रिकुलर सेप्टल डिफेक्ट भयो होइन, अन्डर डेभलप राइट भेन्ट्रिकल। अनि त्यस पछाडि यो ट्राइकोस्पिड एट्रेसिया, सोलिड वाल इन्स्टेड अफ अ बल्ब, अनि एट्रल सेप्टल डिफेक्टहरू चाहिँ रहेको छ। कस्तो उस्तै स्लाइड आएको, हामी कुन स्लाइडमा ठ्याक्कै कस्तो एउटै स्लाइड आयो कि? ओके ल यसैमा हो। एउटा स्लाइड कता गएछ? ल यसमा हजुरहरूले बुझ्नुभयो नि होइन, जस्तै ट्राइकोस्पिड आर्ट्रेसिया भन्ने बित्तिकै यसमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि जुन हाम्रो यो एट्रल सेप्टल डिफेक्ट हुन्छ होइन, र यो ट्राइकोस्पिड आर्ट्रेसिया भयो, यसमा चाहिँ सोलिड वाल इन्स्टेड अफ अ बल्ब, जुन यहाँनिर बल्ब प्रेजेन्ट हुनुपर्ने थियो बल्ब प्रेजेन्ट नभइकन चाहिँ सोलिड वाल चाहिँ प्रेजेन्ट भएको छ होइन, विच इज द बल्ब द्याट कन्ट्रोल्स ब्लड फ्लो फ्रम द राइट एट्रियम अप्पर राइट च्याम्बर अफ द हार्ट टु द राइट भेन्ट्रिकल है।
है र त्यसपछि अब यो ट्राइकस्पिड एरियामा चाहिँ यसमा के हुन्छ त यो ब्लड चाहिँ क्यान नट डाइरेक्टली फ्लो फ्रम द राइट एट्रियम टु द राइट भेन्ट्रिकल ब्लड मस्ट युज other routes to bypass the unformed tricuspid bulb, and babies born with tricuspid atresia often also have an atrial septal defect, which is a hole between the right and left atria, or a ventricular septal defect है र ल ठिकै छ यसमा एउटै कुरा रिपिट भइरहेछ ल अब पल्मोनरी एट्रेसिया है यसमा पनि के हुन्छ त बर्ड डिफेक्ट अफ द पल्मोनरी बल्ब भयो एन्ड विच इज द बल्ब द्याट कन्ट्रोल्स ब्लड फ्लो फ्रम द राइट भेन्ट्रिकल है र लोवर राइट च्याम्बर अफ द हार्ट टु द मेन पल्मोनरी आर्टेरी द ब्लड भेसल द्याट क्यारिज ब्लड फ्रम द हार्ट टु द लङ्स pulmonary atresia is when this valve didn't form at all and no blood can go from the right ventricle of the heart out of the lungs, and because a baby will with pulmonary atresia may need surgery or other procedures so soon after birth, this birth defect is considered a critical congenital heart defect. ल अब ओके यसमा पनि एउटै कुराहरू रहेको छ होइन यसमा प्याटर्न फोरामेन ओभल ट्र्याक्सपिड एरिया राइट भेन्ट्रिकुलर क्याभिटी एनएसएसटीहरू बिएसडीहरू देखिएको छ होइन इन पल्मोनरी एट्रेसिया सिन्स ब्लड क्यान नट डाइरेक्टली फ्लो फ्रम दि राइट भेन्ट्रिकल अफ दि हार्ट आउट टु द पल्मोनरी आर्टेरी ब्लड मस्ट युज अदर रुट्स टु बाइपास द अनफर्म पल्मोनरी valve है र यसमा फोरामेन ओभलमा natural opening between the right and left upper chambers of the heart during pregnancy that usually closes after the baby is born after often remains open to allow blood flow to the lungs. Additionally, doctors may give medicine to the baby to keep the baby's patent ductus arteriosus open after the baby is born. है ल यसमा सजिलै छ सबै कुराहरू ल त्यसपछि ट्रिटमेन्ट फर पल्मोनरी एट्रेसिया यसमा हेरौँ है त र यो चाहिँ सिभिरिटी अनुसार चाहिँ फरक फरक हुने भयो इन सम केसेस ब्लड फ्लो क्यान बी इम्प्रुभ बाई युजिङ कार्डियक क्याथेटराइजेसन इन्सर्टिङ अ थिन ट्युब इन्टु अ ब्लड भेसल एन्ड गाइडिङ इट टु द हार्ट होइन र ड्युरिङ दिस प्रोसिड्युर डक्टर्स क्यान एक्सपान्ड दि बल्ब्स using a balloon or they may need to place a stent small tube होइन to keep the ductus arteriosus open. ल यसमा पनि के गर्ने भयो त ब्लड फ्लोलाई चाहिँ इम्प्रुभ गराउने भयो र यसमा यो कार्डियक क्याथेटराइजेसनलाई चाहिँ युज गरेर चाहिँ यो एक्सेस भएको ब्लड फ्लोहरू चाहिँ रिमुभ गरिने भयो. In most cases, baby may need surgery soon after birth. During surgery, doctors widen or replace the pulmonary valve and enlarge the passage to the pulmonary artery. If a baby has a ventricular septal defect, the doctor also will place a patch over the ventricular septal defect to close the heart hole between the two longer chambers of the heart, and these actions will improve blood flow to the lungs and the rest of the body. ल अब चाहिँ हामी अलिकति क्वेसन्सहरू प्र्याक्टिस गरौँ है एकदमै क्वेसन्स टपिकमा चाहिँ हेरेर मोनोटोनस भयो ल फर्स्ट क्वेसन एकछिन रिड गर्नुहोस् त भावना म्याम हजुर रिड गर्नुहोस् त अलिक छिटो छिटो जाम है अलि धेरैवटा क्वेसन्सहरू छ सजिलो पनि छ क्वेसनहरू You are performing a attitude assessment on a newborn with severe contraction of aorta. You note a systolic heart murmur. Where is the heart murmur best ausculted in a patient with this condition? A. At the fourth intercostal space, left to the sternal border. At the left interscapular area. C. At the second intercostal space, right to the sternal border. D. At the mid subclavicular line right of the sternal border.
ल सबैजनाले एन्सर गर्नुहोला। यसको एन्सर के हो त? ल ओके बी बी भनिरहनु भएको छ। अरू म्यामहरूको पनि बी नै हो? ओके ल बी भन्नुभएको छ। करेक्ट एन्सर रहेको छ सबैजनाको है। द टाइप अफ हार्ट मर्मर जेनरली प्रेजेन्ट इन सिओए अथवा कोआर्क्टेसन अफ द एओर्टा इज द सिस्टोलिक मर्मर। इट इज बेस्ट हार्ड इन द इंटरस्कैपुलर एरिया on the left, which is the back near the shoulder blade. Next question. ल एन्सर देख्नुभयो कि क्या हो? मिना म्याम, निरुता म्याम हजुर रिड गर्नुहोस् न यो क्वेसन। You are providing discharge education to the parents of a child who just had surgery to repair coarctation of the aorta. What should the nurse include in the teaching about issue that can arise after surgery that must be closely monitored by a cardiologist? Select all that apply. Dilation of the aorta, restenosis of the aorta, hyperglycemia, hypertension. ओके ल बी एन्ड डी भन्नुभएको छ है। बी एन्ड डी ल प्राय सबैले बी एन्ड डी भन्नुभएको छ है। हजुरहरू सबैको एन्सर मिलेको छ। आफ्टर रिपेयर अफ द एओर्टा देयर इज अलवेज द चान्स द एओर्टा क्यान न्यारो अगेन रिस्टेनोसिस एन्ड द्याट द चाइल्ड कन्टिन्युज टु हेभ हाइपरटेन्सन द्याट मस्ट बी ट्रिटेड विथ मेडिकेसन। द कार्डियोलोजिस्ट विल निड टु मोनिटर द पेसेन्ट फर दिस लङ टर्म। नेक्स्ट क्वेसन। प्रशंसा म्याम, आई थिङ्क प्रशंसा म्यामको बोल्नु मिल्दैन। रश्मिला म्याम हजुर रिड गरिदिनुहोस् न। As the nurse, you know that some patients who have coarctation of the aorta will develop collateral circulation of the arteries due to the abnormality on the aorta, which option below indicate the patient is experiencing collateral circulation. Chest X-ray that demonstrate notching on the ribs, a harsh diastolic murmur on inspiration, and at the second intercostal border, ejection fractions of 12% on an echocardiogram, chest X-ray that demonstrate cardiomegaly. ल ओके ए ए भन्नुभएको छ है। सबैजनाको एन्सर चाहिँ करेक्ट रहेको छ होइन। किन नेक्स्ट भएन त? ल भयो है। नर्सिङ अफ द रिब्स इज ड्यू टु द कोलाटरल सर्कुलेसन इन coarctation of aorta. The body creates extra circulation to bypass the narrowing, which will be seen on the ribs and cause them to have a notched out appearance on a chest X-ray. कसको पालो छ? समिका म्याम हजुर रिड गर्नुहोस् न।
A newborn is From diagnosed with Tronicus arteriosus. You are educating the parents about his heart defect, which statement by the mother demonstrates she understood the education provided about this condition. My baby has narrowing in the pulmonary artery and the aorta is arising out of the right ventricle rather than the left ventricle. My baby's heart shares one artery that connects the right and left ventricles. The left side of my baby's heart is not fully developed. The natural structure in my baby's heart, the doctor's arteriosis, has failed to close after birth, leading to more blood flow to the lungs. ल ओके एन्सर गर्न थाल्नुभयो ल ओके बी भन्नुभएको छ है ल बी भन्नुहुने म्यामहरूको एन्सर चाहिँ हेरौँ है त B चाहिँ correct answer हो. Truncus arteriosus is a congenital heart defect where there is one artery along with one truncal valve that connects the right and left ventricles. This structure will function to carry out to both the lungs and body. And in normal heart, there should be two separate arteries, pulmonary artery and aorta, and with their own valves instead of truncal valve, the pulmonary artery will carry blood from the right side of the heart to the lungs, and the aorta will carry blood from the left side of the heart to the body. ल अब नेक्स्ट क्वेसन कसले रिड गर्नुहुन्छ त ओके ल निरुता म्याम A 1-day-old infant is ordered an echocardiogram due to abnormal sign and symptom related to a congenital heart defect. The echo confirmed that truncus arteriosus is present. What sign and symptom may present in this congenital heart defect? SATA, cyanosis, machinery like murmur, poor feeding, inability to gain weight, hypercyanotic spell, clubbing of fingers. हो ल कुन कुन भयो त सबैजनाले भन्नुहोस् त टाइम एकदम धेरै धेरै लिइरहनु भएको छ
हुँ। ल खोइ त खोइ। ल फटाफट भनौँ त साइनोसिस, मेसिनरी लाइक मर्मर, पोर फिडिङ, इनएबिलिटी टु गेन वेट, हाइपरसाइनोटिक स्पेल्स र क्लबिङ फिङ्गर्स। ओके ल एबिसिडी भन्नुभएको छ है। उम्, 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 उम्। अझै 2टा मात्र एन्सर आयो त। ल यसको करेक्ट एन्सर हेरौँ है त। दिज आर नट करेक्ट एन्सर। एउटा एउटा अप्सन चाहिँ बढी भएको छ। एसिडी चाहिँ करेक्ट एन्सर रहेको छ होइन। र डिअक्सिजनेटेड ब्लड इज गोइङ टु द बडी while more blood is shifting to pulmonary circulation via a artery, shared artery, and this leads to cyanosis, blues body at birth, and dyspnea. Heart failure and pulmonary hypertension can within the reach weeks of the life, and the baby can experience poor feeding and poor weight gain and low crackles, low cardiac output, activity intolerance, sweating that is cold and clammy, nutrition issues, crackles in the lungs, etc., and lung murmur from the blood flowing through the truncus arteriosus can cause a turbulence leading to an injection, systolic murmur heard at the left sternal border है। यसमा छिटो पढ्दाखेरि कहिलेकाहीँ दुईटा वर्ड एउटै बनाइदिँदा हुन्छ है। समटाइम हामी आफै मर्ज भइरहेको हुन्छ। ल ओके अब नेक्स्ट क्वेसन सीमा म्याम हजुर रिड गर्नुहोस् न। You are teaching a class to a group of the parents about congenital heart defects. During the class discussion, you ask the group to describe the surgical repair for truncus arteriosus. Select all the true statements by the group members about this surgical repair. A. During the surgery, the pulmonary arteries are separated from the truncus arteriosus and connected to the right ventricle using a valve conduit, and B. This surgery is done within the first 2 to 3 months of life, and C. Some patient may need another surgical repair later on because of narrowing of the conduit that may occur or they may outgrow it. And D. During the surgery, the aorta is separated from the truncus arteriosus and connected to the left ventricle using a valve conduit. ओहो ल अलिकति एक्टिभ पार्टिसिपेसन हुनु पर्यो। ओके ल एबिसी भनिराख्नु भएको छ एसिडी। ल मैले करेक्ट एन्सर नै त एबिसी एसिडी नो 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 एसिडी है त। नो एसिडी। ल हजुरहरूलाई म एन्सर देखाइदिइहाल्छु है त।
यसको करेक्ट एन्सर चाहिँ हजुरहरूले एउटा मात्र अप्सन धेरै भन्नुभयो कि दुईवटा ए र सी चाहिँ करेक्ट एन्सर हो होइन। दिज आर द ओन्ली करेक्ट स्टेटमेन्ट्स। अप्सन बी इज रङ बिकज दिस सर्जरी इज पर्फर्म विदिन द फर्स्ट 2 weeks of the life. Often D is wrong because there is the surgery and pulmonary arteries are separated from the truncus arteries and connected to the right ventricle using a valve conduit. कसको पालो छ? सीमा म्याम हजुरले रिड गर्नुभएको हो है। ल अब वान्स अगेन भावना म्याम हजुरको पालो आयो। A newborn is taking digoxin prior to surgical repair of bronchoarteriosus. You are assessing morning labs and the patient's digoxin level is 1.8 mg per ml. The next dose of digoxin is due at 1000. As a nurse, you will SATA or read draw of digoxin level to confirm the morning lab level. B. Hold the 1000 dose and notify the physician. C. Administer the dose as ordered, but notify the physician about the abnormal level. D. Check apical pulse prior to administration of the scheduled dose at 1000. E. Hold scheduled dose if apical pulse less than 60. एन्सर चाहियो एन्सर। ल ओके यसमा डिई भनिराख्नु भएको छ होइन। डिई भन्नुभएको छ। ल यसको करेक्ट एन्सर चाहिँ डी है। नर्मल डिजक्सिन लेभल is 0.52 nanogram per ml. The patient's digoxin level is normal in this scenario. Therefore, the nurse should administer the dose as ordered. After checking the apical pulse, the nurse should hold the dose if the applicable pulse was less than 90 to 110 beats per minute in an infant. It is less than 60 beats per minute for adults. That is why option E is wrong भनेको छ है। कसको पालो छ? म्याम म पढ्छु ओके त्यसले ओके ओके मिलाउनु। म्याम हुन्छ ओके ओके। While feeding a 3-month-old infant who has tetralogy of Fallot, you notice the infant's skin begins to have a bluish tint and the breathing rate has increased. Your immediate nursing action is to A. Continue feeding the infant and place the infant on oxygens. B. Stop feeding the infant and provide suction. C. Stop feeding the infant and place the infant in the knee chest positions and administer oxygen. D. Assess the infant's heart rate and rhythm. ल यो चाहिँ एकदम सबजनालाई सजिलो भयो जस्तो छ। सबैले क्वेसन देख्ने बित्तिकै नै सी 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 भन्न थाल्नुभयो होइन। इट इज भेरी इजी। स्टप फिडिङ द इन्फ्यान्ट एन्ड प्लेस द इन्फ्यान्ट इन द नी टु चेस्ट पोजिसन एन्ड एडमिनिस्टर द अक्सिजन। सबै मिलाउनु भयो। ल नेक्स्ट क्वेसन पनि यस्तै फटाफट गरेर कसले पढ्नुहुन्छ त? अनि एन्सर पनि फटाफट दिनु। रश्मिला म्याम ल वान्स अगेन हजुरको पालो। As the registered nurse, you are developing a plan of care for a patient with tetralogy of Fallot. Select all the appropriate nursing diagnoses below that would be specific to this patient. Risk for deficiency fluid volume.
ineffective airway clearance, activity intolerance, failure to thrive, risk for impaired liver function. ओके। एसिडी भन्नुभएको छ हजुरहरूले है। एसी एउटा चाहिँ अप्सन हटाउनु पर्ने हुन्छ। कुन चाहिँ हटाउनुहुन्छ हजुरहरू? टेटालोजी अफ फ्यालेटमा हामीले धेरै जस्तो के कुरा गरेको थियौँ? ओके ल, एकजनाले ए एकजनाले सी भन्नुभएको छ है। ए र सी भन्नुभएको छ म्यामले फेरि। ल यसको हेरौँ है त। सी र डी चाहिँ यसको करेक्ट एन्सर हुन्छ। एक्टिभिटी इन्टलरेन्स र फेलियर टु थ्राइभ है यसको एन्सर। यसमा हामीले माथि कतै आएको थियो त, यो रिस्क फर डेफिसियन्ट फ्लुइड भोल्युम हुन्छ भनेर होइन। सो इट इज नट करेक्ट है त। ल त्यसपछि अब आजको लागि लास्ट क्वेसन। A family member who is caring for a 2-year-old with tetralogy of Fallot asks you why the child with periodically squat when playing with the other children. Your response is ल एबिसिडी मध्ये कुन चाहिँ हो त? स्क्वाटिङ चाहिँ हामी किन गर्छौँ, के को लागि गर्छौँ, त्यो कुराहरू है। ल यसको एन्सर गर्नुहोस् है त सबैजनाले। ल रश्मिला म्यामले ए भन्नुभएको छ। अरू म्यामहरूको एन्सर के हो त यसमा? ए नै हो कि अरू कुनै एन्सर हो? ओके, मिना म्यामले पनि ए भन्नुभएको छ। ओके ल ए है त। A is the correct answer. Squatting helps to increase systemic vascular resistance, which will decrease the right to left sound that is occurring in the ventricles, and this helps increase oxygen levels.